एकतिर बिजेपीको यहाँ एमपीले होइन यहाँ भनिरहेछ कि हामीले अलग राज्य चाहिन्छ, हामी पीडित भएको छौँ। अर्कोतिर बिजेपीकै लिडरले भन्दैछ कि यहाँको गोर्खाहरू इन्फ्लक्स हो होइन, बाहिरबाट आएको भन्दाखेरि यो मतभेदमा त मतलब कि अहिले फेरि अमित शाहको पनि अलग्गै बयान आउँदैछ। योभन्दा पहिला के अरे विजय वर्गीयको पनि अलग्गै बयान थियो होइन, हामीलाई योसँग तुलना गरेछ बिजेपी नै त्यो छ भन्दाखेरि हामी साँच्ची नै के विश्वास गर्नु सक्छ होला यो बिजेपीलाई? हेर्नुहोस् अनेस्टली भन्नु साँच्ची, किनकि काहीँ न काहीँ जनता अहिले पनि काहीँ न काहीँ यो विश्वास आशामा छ कि हाम्रो लाई गोर्खाल्यान्ड दिने हो भनेर चाहिँ बिजेपी नै हो भनिरहेको छ। जुन चाहिँ हाम्रो दार्जिलिङको पोलिटिकल लिडर्सहरूले जुन चाहिँ एउटा आभास दियो नि दिल्लीलाई कलकत्तालाई कि हामी यो लेभलको हो भन्ने आभास दिइसकेपछि उनीहरूले हामीलाई हेलचेक्ला गरेको, अमित शाहको अर्कै वचन हुन्छ, यहाँ आउँदा अर्कै हुन्छ होइन, सबको अलग अलग भइरहेछ। खालि यता राजु मिश्रले भनिरहेछ कि यहाँको भोट बटनको लागि मात्रै मुद्दा हामी लिएर आउँछौँ, पिपिएस लिएर आउँछौँ भनिरहेको छ। भन्दाखेरि काहीँ न काहीँ जनता अहिले पनि विश्वासमा त छ नि त, केन्द्रमा गर्ने चाहिँ बिजेपी नै हो भनेर। अगर हामीले ग्राउन्ड रिपोर्टमा पनि हेऱ्यो भने ग्राउन्डमा पनि धेरै मान्छेहरू यो आशा र आस्थामा बसिरहेको छ कि बिजेपीले नि के गर्छ भनेर। तर बिजेपीभित्रै यो चिज भइरहेको छ भने तपाईँ राजनीतिसँग परिपक्व हुनुहुन्छ कि ला साँच्ची नै उनीहरूले दुईवटा कुरा गर्नुको साथमा पनि गोर्खाको लागि चाहिँ न्याय गर्छ बिजेपी? हेर्नुहोस् बिजेपीले सत्ताको लागि राजनीति गर्छ। हेर्नुहोस् है, एउटा कुरा तपाईँलाई म उदाहरण बताइदिन्छु। 2021 जब एसेम्ब्ली इलेक्सन भयो, कालिम्पोङबाट बिजेपीले क्यान्डिडेट दिए शुभ प्रधान, अनि शुभ प्रधान चाहिँ को थिए भन्दाखेरि चाहिँ उहाँ चाहिँ गोजामुमुको पार्टीका एकजना लिडर थिए, जुन पार्टी चाहिँ बङ्गालबाट चाहिँ ममता ब्यानर्जीसँग मिलेर दार्जिलिङमा प्रवेश गरेको पार्टी, नत्र भने प्राइम मिनिस्टरले दिएको कमिटमेन्ट आज हाम्रो किन फुल भएन होइन, आज होम मिनिस्टरले दिएको कमिटमेन्ट आज किन फुल भएन? 2019 त दार्ज कालिम्पोङको जनसभामा त होम मिनिस्टरको डायसमा त म पनि बसेको, हजुर त्यो ठाउँमा म बसेको त्यति बेला, मैले इलेक्सन क्याम्पेन गरेको त्यति बेला, म राजु विष्टजी जहाँ जहाँ जानु मैले गएर त्यहाँ भाषण गरेको कुरा होइन, आज म त्यहाँ छुइनँ। किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पोलिटिक्स मात्रै गर्यो, खालि सत्तामा भोट हुन्छ नि, जसरी हुन्छ भोट जित्नुपर्छ होइन, त्यसले गर्दाखेरि यो भोट जित्ने मात्रै चाहिँ उनीहरूको जुन पोलिटिक्स छ त्यो गलत भयो। भोट चाहिँ जनताको अधिकार पुरा गरेर जित्नुपर्छ, खासमा नेता किनेर नेतालाई फकाएर नेतालाई अप्लिकेसनमा हालेर चाहिँ भोट जित्नु हुँदैन, ढाँटेर भोट जित्नु हुँदैन। दार्जिलिङमा आयो शुभेन्द्र अधिकारी, दार्जिलिङमा आयो तर शुभेन्द्र अधिकारीले त कहिले पनि बङ्गाल विभाजन त चाहँदैन होइन। होइन, शुभेन्द्र अधिकारीको बयानमा त बिबी बजगाईले पनि त पार्टीकै मान्छेले भनिरहेछ नि, बिबी बजगाई त बिजेपीकै बिजेपीको हो, उहाँले भनेछ कि शुभेन्द्र अधिकारीले मलाई भन्यो कि गोर्खाल्यान्डको कुरा नगर्नु, गोर्खाल्यान्डको कुरा हुँदैन। आज उहाँ पार्टीको होइन बगावत गरेर उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठिरहेको छ भन्दाखेरि काहीँ न काहीँ त यो त छलङ्ग भइरहेको छ कि बिजेपी चाहिँ त्यति इमान्दारपूर्वक छैन मुद्दाको प्रति भनेर। यो कुरो जनताले महसुस गरेको छ, काहीँ न काहीँ महसुस गरेको यो कुरो चाहिँ बिजेपीको इम्पोर्टेन्स दार्जिलिङ सिटमाथि जति छ त्यसको इम्पोर्टेन्स हाम्रो नेताले चाहिँ बुझेन, फेरि हाम्रो नेता चाहिँ खेताले मात्रै गर्नुभयो होइन, त्यसले गर्दाखेरि यो यति साह्रो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ हाम्रो लिडरले अध्ययन गरेन। यसको कारण के हो भन्दाखेरि चाहिँ नेसनल पोलिटिक्स हाम्रो लिडरहरूले बुझ्दैन, अध्ययन गर्दैन, अन्त यो कारणले गर्दाखेरि चाहिँ हामीले मिस गरिरहेको छौँ। आज हामीले आफै आफभित्र हामी आज पीडित फिल गरिरहेछौँ। यस्तो प्रेस्टिजियस सिटमा हामीले हाम्रो लिडरले किन बार्गेनिङ गर्न सकेनौँ नेपाली पनि भन्ने लागिरहेको छ। अन्त यो कुरो चाहिँ इम्पोर्टेन्ट तपाईँलाई मैले यही प्रकारले तर मतलब कि तपाईँको कुराले यस्तो हो कि यो अगर यो पालि अगर बिजेपीले यहाँबाट जितेन भने ठुलो मेसेज जानेछ सेन्टरमा कि साँच्ची नै गोर्खाहरूको लागि चाहिँ केही न केही गर्नुपर्ने रहेछ भने गोर्खाहरू चाहिँ असन्तुष्ट छ हाम्रोबाट भनेर कि ठुल्ठुलो मिडियाहरू आएको छ यहाँ होइन, गोर्खाहरूको आवाज पाउँदैन जस्तो कि, तर त्यो चिज त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि गर्नु सक्ने हो मिडियाको अगाडि, जस्तो कि ठुल्ठुलो नेताहरू आउँदैछ इलेक्सनको समयमा धेरै नेताहरू चढ्छ, चढ्दाखेरि त्यतिखेर गोर्खाल्यान्ड समूहले चाहिँ जुन प्रकारको एउटा मुहुर निकालेको थियो, योभन्दा पहिला इलेक्सनभन्दा पहिला हामीले हेरौँ जग्गा जग्गा तपाईँहरू पदयात्राहरू गर्ने गोर्खाल्यान्डको लागि तपाईँहरू होइन कुरा एकदम गरिरहेको थियो, लिफ्टेड बाँडिरहेको थियो, त्यो चाहिँ किन हामीले देख्नु सक्दैनौँ यतिखेर चाहिँ? होइन, हामीले अलिकति मात्रै हाम्रो ढिलो भएको, खासमा एक दुईवटा प्रोग्राम चाहिँ हामीले मिस गऱ्यौँ होइन, त्यो कतिवटा कारणहरू छ हाम्रो है, त्यही मात्रै हाम्रो मिस भयो। तपाईँले ठिकै प्रश्न उठाउनु भयो, मैले पनि त्यो कुरोहरू उयो गरेर फेस गरिरहेको छु।
यसमा अब हाम्रो पनि कतिजना साथीहरूको व्यस्तता अलिक पारिवारिक होइन, यो त फेरि इम्पोर्टेन्ट समय हो, इम्पोर्टेन्ट हो, किनकि जब राष्ट्रिय मिडियाले जब यो कभरेज गर्दैछ भनेपछि राष्ट्रिय मिडियाले त्यो मेसेज आउने एउटा समूह चाहिँ छ, किनकि अहिले त तपाईँहरूले अलग्गै एउटा ठाउँ पाउनु हुँदैछ नि त, अहिलेसम्म त तपाईँले लोकलको ठाउँ पाउनुहुन्छ, लोकलमा त राष्ट्रिय लेभलमा जान्छ नि तपाईँको मेसेज कि समूह छ जसले गोर्खाल्यान्डको डिमान्ड लगातार मागिरहेको छ भन्दाखेरि त उनीहरू त आउँछ नि त। होइन तपाईँले यति राम्रो कुरा गर्नुभयो कि यो कुरामा म तपाईँसँग सहमत छु, तपाईँहरूले चाहिँ एउटा राष्ट्रिय लेभलको यो मुभमेन्ट तपाईँले बन्नु भएको छ तर स्पेयर टायर चाहिँ राख्नु पनि जरुरी छ, एकदमै एकदम स्पेयर टायर राख्नु भएर तपाईँले गाडी थप्प गरेर राख्नु भन्दा, किनकि तपाईँले एउटा राष्ट्रिय लेभलमा तपाईँले भन्नुहुन्छ कि म गोर्खाल्यान्ड मुभमेन्ट निकालेको छु, हो राष्ट्रियभरिको गोर्खालाई तपाईँले होइन रिप्रेजेन्ट गर्नुहुँदैछ भनेपछि चाहिँ तपाईँले स्पेयर टायर राख्नु ताकि गाडी चाहिँ कुद्दै गरोस्। होइन तपाईँलाई तपाईँको कुरो धेरैले चाहिँ भन्छ क्या ढाँट्छ क्या है बिमारी ढाँट्छ कतिले क्या, अब म चाहिँ आफ्नो बिमारी पनि ढाँट्दिनँ। अहिले खालि एउटा मात्रै छ जसले भन्दैछ हामीले मुद्दा बोकेको छौँ पार्टी भन्छ, त्यो बिजेपीसँग एलायन्स हुने पार्टी बनिरहेको छ, के तपाईँलाई साँच्ची नै लाग्छ कि मुद्दा बोकेको पार्टी खालि बिजेपी र एलायन्स मात्रै हो? होइन, उहाँहरूले मुद्दा बोक्नै भएको छ तर उहाँहरूले मुद्दा चुनावमा मात्रै बोक्नुहुन्छ, चुनावमा बोक्नुहुन्छ होइन, किनभने हेर्नुहोस् मैले त 2021 जब म पोलिटिक्सबाट बाहिर निस्केपछि जुन भ्याक्युम देखेँ नि होइन, म सिधै भन्छु भ्याक्युम, जुन भ्याक्युम देखेँ त्यो भ्याक्युममा गोर्खाल्यान्डको शब्द कहिले पनि आवाज भएन। मुद्दा बोक्ने राजनीतिक पार्टीहरू त जस्तै पनि अप्ठ्यारोमा बसेर पनि मुद्दा त बोक्नु पऱ्यो नि त होइन, कम्ती होस् बेसी होस् मुद्दा भन्नु पऱ्यो नि त होइन, त्यसले गर्दाखेरि उहाँहरूले मुद्दा बोकेको भए त जहिले तहिले बोक्नुपर्ने मुद्दा, तर चुनावमा मात्रै किन मुद्दा बोक्नुहुन्छ? अब योपालि त अप्ठ्यारो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ योपालि त चुनावमा मुद्दै चाहिँ छैन फेरि, अब सङ्कल्प पत्रमा छैन भने त चुनावमा मुद्दै भएन फेरि। अझै कुरा चाहिँ के हो भन्दाखेरि अब यो टिएमसीको ग्रुपको त म कुरै गर्दिनँ, उनीहरू गोर्खाल्यान्ड विरोधी भइगयो होइन, होइन तर उनीहरूले पनि यस्तो भन्दैछ कि हामीले पार्टीको लागि मुद्दा होइन, मुद्दा सबै गोर्खाले बोक्नुपर्छ, पार्टीले बोक्नु हुँदैन भनेर उहाँको अडान छ। लोकसभा इलेक्सन अब धेरै टाढो छैन, निकै नजिक आइरहेछ, जति जति नजिक आइरहेको छ सबै राजनैतिक पार्टीको सायद उहाँको पल्स पनि अझै है स्पिडले चलिरहेको छन् होला, र अब क्याम्पेनिङ पनि तुरिन तुरिन आँटेको छन् भन्दाखेरि अब सबको नजर कहाँ छ भन्दाखेरि जो संस्था छ एउटा गोर्खाल्यान्ड एक्टिभिटिजसम्म, उहाँको के कसो निर्णय हुने हो, किनकि उहाँलाई पनि जनताले धेरै पछ्याइरहेको छन्, जनताबाट पनि धेरै आश उहाँले बटुलेर राख्नु भएको छन्। र आज हाम्रो साथमा हुनुहुन्छ किशोर प्रधानज्यू, गोर्खा एक्टिभिस्ट समूहले उहाँले निरन्तरण लिड गरेर चलाइराख्नु भएको छ। किशोरज्यू हिमालय टोकमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद। र जुन प्रकारको है इलेक्सन त हमेसा आउँछ जान्छ, फेरि दार्जिलिङ यो हिमालयन बेल्टमा कति इलेक्सन आइराखेको है, एकको बाद एकको बादै इलेक्सन, भर्खर जिटिए इलेक्सन टुरी, अब लोकसभा त्यसको बाद फेरि विधानसभा इलेक्सन छन् भन्दाखेरि यो इलेक्सन जुन प्रक्रिया चलिरहेको छन् यसलाई तपाईँहरूले कुन नजरले हेर्नुहुँदैछ? हामी देशको पार्लियामेन्ट डेमोक्रेसीलाई विश्वास गर्छौँ, तर यो देशको वर्तमान 18 लोकसभा चुनावलाई चाहिँ हामीले एउटा नयाँ प्रकारले अभ्यास गर्दैछौँ हामीले, र हामीले भनेको छौँ विगतको चुनावहरूलाई र भविष्यको यो राजनीतिक वैचारिक सङ्घर्षहरूलाई हामीले हेर्दाखेरि निहाल्दाखेरि हामीले भन्यौँ योपालि कि चाहिँ चुनाव एकमात्र माध्यम होइन जहाँबाट हामी गोर्खाल्यान्डसम्म पुग्छौँ, यो विचार हामीले राखिसकेपछि हामी चुनावमा भोट हाल्ने एउटा मतदाता मात्रै रह्यौँ अब, र हामीले यो चुनावलाई गोर्खाल्यान्डसम्म पुग्ने माध्यम होइन भनेर भनिसकेपछि हाम्रो लागि कसले जित्छ कसले हार्छ भन्ने महत्त्व त्यति अब रहेन, मतलब कि यो चुनाव त्यति इम्पोर्टेन्ट छैन गोर्खाल्यान्डको लागि, गोर्खाल्यान्डको लागि तर गोर्खाल्यान्ड एक्टिभिटी समूह किशोर प्रधानको लागि पनि इम्पोर्टेन्ट रहेन। हामीले भन्यौँ फेरि पनि रिपिट गर्छु म, चुनाव एकमात्र माध्यम होइन पुग्ने, तर अहिलेसम्म हामीले हेऱ्यौँ भने किशोरज्यू जति पनि पोलिटिकल पार्टी छ उहाँले मुद्दालाई मात्रै बेस लगाएर मुद्दालाई अगाडि राखेर नै भोट बटुलिरहेको छन् भन्दाखेरि त यो जुन मेन्डेट पाइरहेको छन् पोलिटिकल पार्टीले, जो एमपीले बिजेपीले जुन मेन्डेट पाइरहेको छ भने काहीँ न काहीँ जनताको मेन्डेट पाउनु भनेको कारण त यो कि जनता त त्यसमा त चुनावमाथि त यो इलेक्ट्रोनिक पोलिटिक्समा जुन प्रकारले उहाँले पार्टिसिपेट गरेको छ त्यसमा त विश्वास राखेर त हिँडिरहेको छ नि त। हेर्नुहोस् हामीले अस्ति मैले तपाईँको सुनताबाट भने यसपालि हामीले विकल्प दिनु सकेनौँ, चुनावको लागि विकल्प दिनु सकेनौँ,
तर हामी जुन प्रकारले काम गरेर जान्छौँ भविष्यको दिनमा सचेत जनताले विकल्प भावी खोज्छ। किनभने हेर्नुहोस् म हिजो मात्रै नागाल्यान्डको एउटा स्टडी हेर्दै थिएँ न्युज, नागाल्यान्डको 6 जिल्लामा चुनाव भएन अथवा उनीहरूले भोट बयकट गर्यो। लद्दाखमा हेर्नुहोस् पोलिटिकल पार्टी आफ्नै चुनावी दौडमा भए तापनि कन्सियस एउटा देशलाई कुनै नयाँ चिज दिने सोनाम वाङ्छु आज फिल्डमा त्यहाँको एस्पिरेसनको लागि मैदानमा छ र म खुसी चाहिँ यस्तरी लाग्छ तिनीहरूको ना दजमा हामी पुगेको छैनौँ तर काहीँ न काहीँ त्यो जस्तो एउटा सेक्रिफाइसलाई चाहिँ हामीले खेदिरहेको रहेछौँ भन्ने गर लाग्यो। अच्छा, हामीले कसैको सिकेको होइन तर हामीले जुन अनुभवबाट हामीले काम गर्दाखेरि काहीँ न काहीँ हाम्रो जस्तो विचारधारा त अरूकोमा पनि रहेछ त भन्ने हामीले पाउँदैछौँ। त्यसले गर्दाखेरि हामीले जुन लास्ट 10 बितेको कुरोहरू र विश्लेषण गरेको र आउँदो 10 जुन हामीले भविष्यमा हामीले गर्नुपर्ने जुन दूरदर्शी देख्दैछौँ त्यसलाई मिश्रण गरेर जुन निर्णयहरू लिँदैछौँ यो अत्यन्तै वैज्ञानिक छ र हामीलाई लाग्छ यसको विकल्प छैन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन पोलिसीहरू लिइरहेको छ एउटा वैचारिक क्रान्तिको यसको विकल्प छैन किनभने इलेक्टोरल पोलिटिक्सले सरकार बनाउँछ कानुन बनाउँछ तर माइनोरिटिजहरूको लागि चाहिँ एस्पिरेसन फुलफिल गर्छ इलेक्टोरल पोलिटिक्सले भन्ने कुरो चाहिँ अब विश्वासमा रहेन रहेन। किनभने नागाल्यान्डमा पनि जुन राज्यमा सम्पूर्ण बिजेपीको सरकार छ केन्द्रमा बिजेपीको सरकार छ नागाल्यान्डको त्यो 6 जिल्लाले भोट बहिष्कार गर्यो माथि लद्दाखमा पनि बिजेपीको एमपी छ तर पनि त्यहाँ आज सोनाम वाङ्छु जस्तो एउटा टप लिडर जो चाहिँ नन पोलिटिक्स पोलिटिकल मान्छे हो उहाँ आज मैदानमा छ। त्यसले गर्दाखेरि हामीले पनि त्यो हारारी मात्रै पुगेको छैनौँ तर हाम्रो विचारधारा नौलो विचारधारा हो नौलो विचारधारा तर अब होइन तर भोट लाइक हुन्छ नि भोटलाई यसलाई बहिष्कार गर्नु भनेको कहाँसम्म चाहिँ लाग्छ कि सठिक हो भनेर किनकि काहीँ न काहीँ जाँदाखेरि राम्रो व्यक्ति फेरि चुनेर कोही जान्छ होला त्यो पनि त हो नि त। अब एउटा भोट नदिँदाखेरि नराम्रो व्यक्ति गयो भने त्यो त सोसाइटीमा त काहीँ न काहीँ त्यसको इम्प्याक्ट त पर्छ नि त होइन र होइन हामी भोट बहिष्कार गरेको छ होइन तपाईँले भन्नुभयो उहाँहरूलाई तपाईँले एउटा तपाईँले राम्रो एउटा होइन तपाईँले रूपले हेर्नुहुँदैछ कि भोट बहिष्कार गर्यो भनेको एउटा सानोतिनो उहाँको सफलता हेर्नुहुँदैछ भनेपछि भोलिको दिन पहाडको जनताले पनि भोट बहिष्कार गरे भने त्यो कतिसम्म चाहिँ फलदायक हुन्छ जस्तो लाग्छ त होइन त्यो चाहिँ भविष्यको कुराहरू अहिले म भन्दिनँ होइन भोट बहिष्कार गर्नुपर्ने आवश्यकता नहोस् हुन त यहाँ सुभाष घिसिङजीले पनि भोट बहिष्कारको निर्णय लिएको हो र 700 कि 200 भोटमा मात्रै यहाँ कालिम्पोङमा विधानसभामा विधायक निर्वाचित भएको हो कम्ती मार्जिन कम्ती मार्जिन कम्ती कम्ती अब के भन्नु अब त्यो 1% भोट भयो भनौँ न होइन। त्यसले गर्दाखेरि अब यो पालि हेर्नुहोस् कुनै न कुनै चिज गेन गर्नुको लागि रिस्क लिनुपर्छ हेर्नुहोस् है बिना सेक्रिफाइस र बिना चुनौती कुनै पनि नयाँ कुरोहरू प्राप्त हुँदैन। हामीले यो पालि जस्तो सुकै जाओस् भनेको छौँ हामीले राम्रै मान्छे त पठाए जिताएर पठाएको रहेछौँ हामीले यत्रो अहिलेसम्म हामीले विगत दिनमा भोट हालेको त हामीले प्रायश्चित गर्नु त भएन नि त गलत ठाउँमा भोट हाले किन भन्नु र हामीले के अरे राम्रो ठाउँमा भोट हालेर राम्रै मान्छेलाई जिताएको नि त होइन अब जसवन्त सिंह जस्तो एउटा नेसनल हेभीवेट मान्छेलाई भोटमा जिताएको राम्रै मान्छेले जिताएको होइन अब एसएस आलुवाले म्याच्युर्ड मान्छे हो धेरै वर्ष राज्यसभाको मान्छे म्याच्युर्ड मान्छेलाई भोट हालेर जिताएको राम्रै मान्छेले जिताएको राजु विष्टजी अब यस्तो राम्रो यङ एनर्जेटिक मान्छेलाई हामीले राम्रै मान्छेलाई भोट ज्यादाले जिताए नराम्रो मान्छेलाई त कहाँ जितायौँ त हामीले होइन त्यसले गर्दा राम्रो मान्छेलाई भोट जिताएर पनि केही त भएन केही त भएन भन्दाखेरि के फाइदा छैन तर जस्तो कि योपालि के साँच्ची नै जनताले किनकि हेर्नुहोस् है काहीँ न काहीँ जनता पनि छ होइन जनताले त निर्णय लिन्छ लिन्छ योपालिको कसलाई चाहिँ हामीले जितौँ भन्दाखेरि तपाईँ जस्तो कि तपाईँले उदाहरण दिनुभयो मणिपुरमा बिजेपीको होइन शासन हुँदाखेरि पनि त्यो भइरहेछ नागाल्यान्डमा बिजेपीको एमपी छ त्यो प्रकारले उहाँले स्टेप गर्नु सकेको छैनन् लद्दाखमा जुन प्रकारको होइन वाङ्चुकको त्यो भइरहेको छ भन्दाखेरि योपालि के हामीले बिजेपीलाई नसगाएकै नै बेस्ट हुन्छ जस्तो लाग्छ बिजेपीमाथि आशा भरोसा नगर्नु कि अहिले पनि अलिकति भरोसा गरे भने सायद के हुन्छ जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् पार्टिकुलरली म कुनै पोलिटिकल पार्टीलाई भोट हाल्नु नहाल्नु भन्दिनँ होइन त्यो त होइन तर अब तपाईँको समीकरण अब मेरो भनाइ चाहिँ के भने हेर्नुहोस् हामी माइनोरिटिजहरू इन्डियन माइनोरिटिजहरू जो भन्छौँ नि हामी होइन
देश त अब समतल पहाड समुद्र मरुभूमिलाई लिएर बनेको हाम्रो एउटा ब्युटिफुल देश हो नि त होइन तर यो देशको शासन व्यवस्था चाहिँ यी क्षेत्रको मान्छेहरूको हातमा छैन होइन व्यापारीको हातमा यो देशको शासन व्यवस्था छ यो गम्भीर कुराहरू म यहाँ भन्दैछु है सायदै यो पार्लियामेन्ट डेमोक्रेसी दार्जिलिङको लोकसभा चुनावमा यसको मतलब नराख्नु नरहनु सक्छ तर मलाई चाहिँ लाग्छ के भने नि माइनोरिटिजहरू चाहिँ अब एकदमै कन्सियस हुनुपर्छ हामी माइनोरिटिजहरू नै हो सबैभन्दा बेसी देशभक्ति हामी माइनोरिटिजहरू नै हो सबैभन्दा देशको राष्ट्रभक्त किनभने हामी जहिले पनि हेपेको कारणले गर्दाखेरि हामी सरकारमाथि जहिले पनि डिपेन्ड हुन्छौँ भरोसा गर्छौँ नि त हामी सरकारलाई नपढेको कम्ती पढेको जनसङ्ख्यामा कम्ती भएकोहरू सुदूर क्षेत्रमा बस्नेहरू जहाँ पानी छैन बिजुली छैन बत्ती छैन कम्युनिकेसन छैन इन्टरनेट छैन त्यहाँको मान्छेहरूले सरकारले के भन्छ भनेर सुनिरहेको हुन्छ अनि हामी सरकारमाथि डिपेन्ड हुन्छौँ है तर अब यस्तो स्थिति आयो कि हाम्रो मायालाग्दो स्थितिमा चाहिँ सरकारले हामीलाई जहिले पनि शोषण मात्रै गरेको रहेछ अब हेर्नुहोस् मैले तपाईँको सोनाम वाङ्चुजीको मैले जुन चाहिँ हिस्ट्री रूप हेर्दैछु स्टडी गर्दैछु सानो मान्छे होइन नि इन्डियन आर्मी जस्तो इन्डियन आर्मी देशको इन्डियन आर्मीलाई चाहिँ उहाँले धेरैवटा त्यहाँ त्यो माइनस डिग्री जहाँ चाहिँ हिउँ हिउँ भएको क्षेत्रमा चाहिँ उहाँले एउटा व्यवस्था गरेको रहेछ सोलर प्यानल लगाएर व्यवस्था गरेको रहेछ इन्डियन आर्मी जस्तो मान्छेलाई उहाँले पुरापुरी व्यवस्थित गरेको मान्छे उहाँले एजुकेसनमा धेरै काम गरेको मान्छे उहाँले पर्यावरणमा धेरै काम गरेको त्यस्तो मान्छे ठुलो मान्छे एसियाको त्यत्रो ठुलो अवार्ड पाएको मान्छे तर एउटा ट्राइबल त्यो कुनामा बस्ने भनेर देशको हाम्रै देशको सरकारले उसलाई मान्यता दिएको छैन मान्यता दिएको छैन यो त हेपाई हो नि त होइन त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मलाई चाहिँ के लाग्छ भने अब हामी यो सानो सानो ठाउँमा बस्नेहरू हामी देशप्रति साह्रै बेसी भरोसा गर्नेहरू अब हामी माया लाग्दो चाहिँ हुनु हुँदैन सरकारले दिएको सुविधामा हामीले अब सङ्घर्ष गर्नु हुँदैन सरकारले दिएको जुन व्यवस्थामा हामीले सङ्घर्ष गर्नु हुँदैन सरकारले दिएको आश्वासनमा हामी भर पर्नु हुँदैन हामी आफै सचेत हुनुपर्छ अनि देशको कानुन व्यवस्था देशको संवैधानिक व्यवस्था देशको राजनीतिलाई बुझेर हाम्रो आवश्यकतालाई चाहिँ हामीले अध्ययन गरेर हामी आफै सक्षम हुनुपर्छ कि अब यो यो सङ्घर्ष गणतान्त्र सङ्घर्ष हामी आफै लड्न सक्नु सक्छौँ भन्ने दिशामा अब हामीले काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो अनि त्यो बुझाइमा हामी काम गर्दैछौँ आज अच्छा मतलब कि काहीँ न काहीँ सरकारको जुन छ होइन गतिविधि छ त्यो काहीँ न काहीँ फेलियरै छ तपाईँको नजरले पनि हेर्यो भने कि किनकि जुन प्रकारले तपाईँले भन्नुभयो कि हाम्रो जति पनि जनताको त्यो त्यो प्रकारले चाहिँ सरकारले काम गरिदिएको छैन अझसम्म पनि र त्यसको कारणले गर्दाखेरि त हो सायद तपाईँले इलेक्ट्रोनिक पोलिसीबाट अलग्गै आएर चाहिँ आफ्नो एउटा मुभमेन्ट स्विङ गर्नुभएको तर किशोरज्यू हामीले हेरौँ तपाईँले पोलिटिक्स होइन गर्नुभयो त्यहाँबाट तपाईँले सोच्नुभयो होइन म बिना पोलिटिक्स गरेर नै संस्था थ्रु नै एउटा होइन राजनीतिक तरिकाले नै म मुद्दालाई खते गर्छु तर ठिक अर्कोतिर हामीले हेऱ्यौँ भने मुनिस तामाङ जो है एउटा संस्था चलाइराखेको थियो प्रमुख थियो उहाँले अब राजनीतिकमा पाइला टेक्यो भने कि होइन अब म राजनीतिकमा पाइला टेकेर नै हाम्रो मुद्दा फतेको हुन्छ भन्दाखेरि त्यो दुईवटा होइन अलग अलग छ मार्गदर्शन के लाग्छ कि के उहाँको यो कदम कहीँ न कहीँ सही हो किनकि उहाँले पनि त एउटा सङ्गठन त चलाएकै हो प्रमुख भएर बस्यो कि उहाँले पनि काम गरेको गोर्खा हितको लागि र तपाईँ भन्नुहुँदैछ कि मुद्दाको लागि हामीलाई पोलिटिक्समा हुनु जरुरत छैन हेर्नुहोस् उहाँले लिएको निर्णय उहाँको स्वतन्त्रता हो उहाँले निर्णय सक्नु लिनु सक्नुभयो उहाँले यो निर्णयले उहाँलाई व्यक्तिगत हिसाबमा कति नोक्सान कति फाइदा हुन्छ भन्ने कुराहरू उहाँमाथि निर्भर हो होइन तर अब म त के भन्छु भने हामी म्याक्सिमम हिसाबमा हामी रिजनल क्षेत्रीयतावादलाई हामीले विशेष ध्यान दिनुपर्छ क्षेत्रीयतावादलाई ध्यान दिनुपर्छ नेसनल मेन स्ट्रिममा भएको मिडिया के अरे पोलिटिक्सहरू पोलिटिकल पार्टीहरू हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ कलकत्ता दिल्लीले उनीहरूको इच्छाअनुसार निर्णय लिन सक्छ हाम्रो आफ्नो भाषा आफ्नो साहित्य आफ्नो वेशभूषा आफ्नो भूगोलहरूलाई त्यसको मायने कम्ती राख्छ त्यसले गर्दाखेरि उहाँले त तर उहाँको अब डिटरमाइन होला होइन उहाँले अब जुन पार्टी जोइन गर्नुभयो जुन पार्टीले डेलिभर गरेको भनेर उहाँले भन्नुहुन्छ भाषाको लागि गरेको डिजिएससी बनाएको जिटिए बनाएको डेलिभर गरेको हो र डेलिभर गर्छ अझै यो कङ्ग्रेसले भनेर सायद उहाँ त्यतापट्टि ढल्किनु भएको होला होइन त्यो हुनसक्छ उहाँको होइन उहाँको पोइन्ट त्यो हुनसक्छ तर हामीलाई चाहिँ के लाग्छ भने हामी आफै पनि यदि
राजनीतिक हिसाबमा चेतनशील हुनुपर्छ। मेरो बुझाइ चाहिँ के भन्दाखेरि चाहिँ हामीले देशको राजनीतिक डरलाग्दो बुझ्नुपर्छ। राजनीतिक चाहिँ हरेक व्यक्तिले बुझ्नुपर्छ, तर राजनीति हामीले गर्नु हुँदैन। यहाँ म के देख्दैछु भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रीय लिडरहरूले चाहिँ राजनीति चाहिँ के बुझेको छैन, के बुझेर बुझपचाएको हो, तर राजनीति मात्रै गरिरहेको छ फेरि। अब मैले राजनीति यति साह्रो बुझेको छु, त्यसले गर्दाखेरि राजनीति पनि हुँदैन, राजनीति छोडेको नि त होइन। अब एउटा राम्रो ड्राइभिङ गर्ने मान्छे चाहिँ त्यो लर्नर गाडीको ड्राइभरको गाडीमा चढ्यो भने त उत्रिन्छ नि होइन, किनभने उसले त बुझेको छ कि यसले चाहिँ यति बेला ब्रेक हान्नु पनि, यति बेला त्यसलाई क्लचमा गऱ्यो होइन। त्यसले गर्दा चाहिँ मैले राजनीति राम्रो बुझेको छु। अन्त अब यो राजनीतिक गाडीमा चढ्नु हुँदैन, यसले एक्सिडेन्ट गर्छ भनेर म निस्केको नि त। त्यसले गर्दाखेरि पार्लियामेन्ट डेमोक्रेसी इलेक्टोरल पोलिटिक्स एउटा ठाउँमा हो, पार्लियामेन्ट डेमोक्रेसी र एउटा मुभमेन्ट अर्को पार्ट हो। हामीलाई देशभित्र गणतान्त्रिक आन्दोलन गर्ने अधिकार संविधानले दिएको छ, हामीलाई देशभित्र भोट हालेर सरकार निर्वाचित गर्ने अधिकार पनि संविधानले दिएको छ, दुईवटामा छान्नु हो हामीलाई। त्यसले गर्दा हामीले छानेको चाहिँ के भन्दाखेरि चाहिँ पार्लियामेन्ट डेमोक्रेसीकै माध्यममा इलेक्टोरल पोलिटिक्स गएरको माध्यमले हामीले हाम्रो नयाँ व्यवस्था, नयाँ राज्य अथवा नयाँ हाम्रो हाम्रो निकास गोर्खा जातिको यो जुन चाहिँ समस्या, जुन राजनीतिक समस्या र राष्ट्रिय चिन्हारी हामीले निकास हुँदैन भनेर हामीले सोचेपछि हामीले अर्को एउटा बाटो अप्नाएको। त्यसले गर्दाखेरि राजनीतिक हिसाबमा उहाँहरूले इलेक्टोरल पोलिटिक्सबाट बाटो अप्नाउँछ भने हामीले एउटा जनताको सङ्घर्षद्वारा, नन पोलिटिकल मुभमेन्टद्वारा हामी यो बाटो अप्नाएको छौँ होइन। तर कहीँ न कहीँ तपाईँको यो बाटोलाई त उहाँले त कहीँ न कहीँ गलत साबित गर्नु प्रुभ गरिरहेको छ नि त, किनकि अराजनीतिक तरिकाले त हुँदैन रहेछ मुद्दा, हामीले नेसनल पोलिटिक्ससँग जोडेर नै हामीले सायद हाम्रो मुद्दा फतेह गर्नुपर्छ भनेर त उहाँले त यो प्रमाणको साथमा अगाडि बढ्नु भयो नि त। हेर्नुहोस्, म त अब मान्छु, अब लाग्छ देशमा धेरैवटा नयाँ राज्य गठन भयो, 14 देशको राज्य जब देश स्वाधीन भयो, अहिले 29 घटेर 28 भयो होइन। द्याट मिन्स 100% नयाँ राज्य गठन भयो। नयाँ राज्य गठन गर्दाखेरि सबै राज्य गठनको पछाडि राजनीतिक सङ्घर्ष थियो भन्ने कुरो छैन छैन होइन। त्यहाँको जनताको सोसाइटीको मुभमेन्टहरू पनि त्यहाँ हामीले प्रशस्त देख्छौँ। त्यहाँको मुभमेन्टमा इन्डिभिजुअल मान्छे के अरे तपाईँको नन पोलिटिकल मान्छेहरूले लिडरसिप गरेको देख्छु। एउटा कुरो इम्पोर्टेन्ट कुरा चाहिँ के लाग्छ भने हामीले पनि त्यो प्रयास गर्दैछौँ, हाम्रो यो नन पोलिटिकल मुभमेन्टमा कानुन बुझेको मान्छेहरू आउनुपर्छ, कानुन बुझेको मान्छेहरू आउनुपर्छ। किनभने एउटा पोलिटिकल पार्ट छ, तर इन्डियन पार्लियामेन्ट डेमोक्रेसीमा धेरैवटा ब्युरोक्रेट्सहरूको पनि हातहरू छ है, धेरैवटा डिप्लोमेट्सहरूको पनि हातहरू छ। जस्तो हामी गोर्खा बस्ने क्षेत्र, भुटान के अरे चिन है, अब नेपालको क्षेत्र परेको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कतिवटा कुराहरू बारम्बार निस्किबस्छ। त्यसको लागि डिप्लोमेटिक हिसाबमा अध्ययन गर्ने मान्छेहरूको पनि खाँचो छ, किनभने हामीलाई त देशको धेरैवटा कूटनीतिकहरूले त हामीलाई त अल्मलाउँदैछ नि त, यो कारणले नभएको हो, यो कारण यो देशको छेउमा परेर काम नभएको, यो देशको छेउमा परेर नगएको भन्ने कुराहरू यो मान्छेमा फैलाउनु खोज्दैछ नि त। त्यसले गर्दाखेरि हाम्रो यो आन्दोलन गर्ने समूहहरूतिर, नन पोलिटिक्सहरूतिर पनि त्यो ज्ञान भएकोहरू पनि हुनु आवश्यक छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो सङ्घर्षमा अपमान र सम्मानको जुन चाहिँ एउटा दूरी छ त्यो हटाउनुपर्छ। श्रमजीवीले गरेको सङ्घर्ष हो यो गोर्खाल्यान्ड यहाँसम्म ल्यायो, अहिलेसम्म श्रमजीवीहरूले नै गोर्खाल्यान्ड सङ्घर्ष बचाएर आएको छ। अब यो सङ्घर्षलाई चाहिँ फतेह गर्नुको निम्ति हो भने चाहिँ अर्को जीवी हुनुपर्छ होइन, जो चाहिँ हामीले सम्बोधनमा राख्दाखेरि बुद्धिजीवी भन्छौँ, बुद्धिजीवीले भन्नुहोस्। तर अब जस्तो कि तपाईँ त अलग्गै बसेर हेरिराख्नु भएको छ राजनैतिक पार्टीले के भनिरहेको छ, कस कसको चाल चलिरहेको छन् होइन, राजनीतिबाट परिपक्क भइराख्नु भएको हुनुहुन्छ तपाईँ भन्दाखेरि, अहिले खालि एउटा मात्रै छ जसले भन्दैछ हामीले मुद्दा भोकेको छौँ पार्टी भन्छ, त्यो बिजेपीसँग एलायन्स हुने पार्टी बनिरहेको छ। के तपाईँलाई साँच्ची नै लाग्छ कि मुद्दा भोकेको पार्टी खालि बिजेपी र एलायन्स मात्रै हो? होइन, उहाँहरूले मुद्दा बोक्नै भएको छ, तर उहाँहरूले मुद्दा चुनावमा मात्रै भोग्नुहुन्छ, चुनावमा भोग्नुहुन्छ होइन। किनभने हेर्नुहोस्, मैले त 2021 जब म पोलिटिक्सबाट बाहिर निस्केपछि जुन भ्याक्युम देखेँ नि होइन, म सिधै भन्छु भ्याक्युम, जुन भ्याक्युम देखेँ त्यो भ्याक्युममा गोर्खाल्यान्ड
को शब्द कहिले पनि आवाज भएन मुद्दा बोक्ने राजनीतिक पार्टीहरू त जस्तै पनि अप्ठ्यारोमा बसेर पनि मुद्दा त बोक्नु पऱ्यो नि त होइन कम्ती होस् बेसी होस् मुद्दा भन्नु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि उहाँहरूले मुद्दा बोकेको भए त जहिले तहिले बोक्नुपर्ने तर चुनावमा मात्रै किन मुद्दा बोक्नुहुन्छ अब योपालि त अप्ठ्यारो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ योपालि त चुनावमा मुद्दै चाहिँ छैन फेरि अब सङ्कल्प पत्रमा छैन भने त चुनावमा मुद्दै भएन फेरि अझै कुरा चाहिँ के हो भन्दाखेरि अब यो टिएमसीको ग्रुपको त म पुरै गर्दिनँ उनीहरू गोर्खाल्यान्ड विरोधी भइगयो होइन तर उनीहरूले पनि यस्तो भन्दैछ कि हामीले पार्टीको लागि मुद्दा होइन मुद्दा सबै गोर्खाले बोक्नुपर्छ पार्टीले बोक्नु हुँदैन भनेर उहाँको अडान छ होइन यो कुरो त पोजिटिभ कुरा मान्छु किनभने हेर्नुहोस् है पोलिटिक्समा इम्पोसिबल भन्ने छैन भनेर पोलिटिकल पार्टीहरूले भन्छ उनीहरूको लागि सुविधाको कुरा मैले भन्नु खोजेको हेर्नुहोस् है अब जबसम्म जिटिएमा विनयजी हुनुहुन्थ्यो नि तबसम्म ब्युरो जिटिएमा नबस्नेहरूले विनोद विनयजीलाई खेदो गरे नि जब जिटिएबाट विनयजी निस्किनु भयो नि दुधले धोएको जस्तो भयो क्या तुलसी पत्ताले धोएको जस्तो भयो भनेपछि चाहिँ रिस के रहेछ भन्दा चाहिँ जिटिएको चौकी रहेछ रिस हेर्नुहोस् है कुरा म त एकदम पर्फेक्ट भन्छु यो कुराहरू अहिले पनि अनित थापाजी जिटिएको चौकीमा छ नि होइन अब अहिले जसले अनित थापालाई गाली गरिरहेको छ नि भोलि अनित थापाजी जिटिएको चौकीबाट उठ्ने बित्तिकै यही विरोधी क्याम्पमा आएपछि त ऊ फेरि राम्रो भइहाल्छ होइन त्यसले गर्दाखेरि लडाइँ भनेको चाहिँ सैद्धान्तिक हुनुपर्छ लडाइँ भनेपछि व्यक्तिगत र स्वार्थपूर्ति लडाइँ हुनु भएन मैले देखेको कुरो चाहिँ के भन्दाखेरि चाहिँ जब विमल गुरुङजी जब जिटिएको चौकीमा हुन्थ्यो त्यति बेला सबैसँग चाहिँ नमिल्ने एकैजना व्यक्ति थियो विमल गुरुङ चौकीबाट निस्केपछि सबैजनासँग मिल्नु थाल्यो फेरि होइन न त्यस्तै भएर घिसिङजी जब चौकीमा हुनुहुन्थ्यो सबै विपक्षी एक जग्गामा थियो नमिल्नेको घिसिङ साहब हुनुहुन्थ्यो होइन जब अहिले घिसिङ साहबको पार्टी चौकीमा छैन सबैसँग मिल्छ फेरि भनेपछि चाहिँ उहाँहरूको लडाइँ र उहाँहरूको हेराइ त चौकी रहेछ नि त यही पालि पनि तपाईँ हेर्नुहोस् यो म त अब त्यो टिएमसीको त कुरै गर्दिनँ होइन नजाने ठाउँको बाटो किन सोध्नु भन्छ होइन अब आज कतिजनाले टिएमसीलाई बोकेर ल्यायो बोकेर घुमायो झन्डी बोकायो होइन भोट हाल्यो होइन ऊ आज एकदम टिएमसीको विरोधी छ फेरि तर मैले न टिएमसीको भोट हालेँ न टिएमसीको झन्डी बोकेँ मलाई टिएमसीको मतलब छैन भोलिको दिनमा पनि टिएमसीको झन्डा बोक्नु पनि छैन मलाई त्यसले गर्दाखेरि दुधको साँची बिरालो त हुँदो रहेछ नि त होइन अन्त त्यसले गर्दाखेरि चाहिँ टिएमसीको म कुरा गर्दिनँ यतापट्टिको हरेक साथीहरूलाई मैले कुरा गर्दाखेरि अहिले पनि तपाईँ राम्ररी भाषण सुन्नुहोस् हाम्रो साथीहरूको त्यसले गोर्खाल्यान्ड मेरो मुद्दा भन्छ उसले राष्ट्रिय गोर्खा कहिले भएको छैन भनेको छैन भारतको गोर्खा भनेर एउटा एकजना नेताले उच्चारण गरेको मैले सुनेको छु अहिलेसम्म है हाम्रो दार्जिलिङको समस्या खालि भन्छ हाम्रो दार्जिलिङको समस्या खालि भन्छ तर हामी भन्छौँ यो दार्जिलिङको समस्या होइन जबसम्म तपाईँले दार्जिलिङको समस्या देखाउनुहुन्छ दार्जिलिङलाई विकासको हिसाबले हेर्छ दार्जिलिङको प्रशासनिक व्यवस्थाको हिसाबले हेर्छ दार्जिलिङलाई शान्तिको कुराले हेर्छ सरकारले त्यो मात्रै हेर्छ दुर्भाग्यको कुरो के छ भने आज दार्जिलिङमा नेसनल च्यानलहरू पनि मैले फटाकफुटुक देख्दैछु है नेसनल च्यानल आएको बेलामा पनि हाम्रो गोर्खाल्यान्ड माग्ने लिडरहरूले गोर्खाल्यान्डको वकालत गरेको छैन यो दुर्भाग्यको कुरा हो त्यसले गर्दाखेरि हेर्नुहोस् मुद्दा चाहिँ सैद्धान्तिक रूपमा पक्रिनुपर्छ आइडियोलोजिकल हिसाबले मुद्दालाई क्याच गर्नुपर्छ कसैको रिसले मात्रै मुद्दा होइन आज टिएमसीको रिसले मैले गोर्खाल्यान्ड भने अनि थापाको रिसले मैले गोर्खाल्यान्ड भने कुनै कसको रिसले बङ्गाली आम्रा बङ्गालीको रिसले मैले गोर्खाल्यान्ड भने के अरे माथि के अरे हाम्रो गोर्खाहरू के अरे सिमानामा मरेपछि मैले गोर्खाल्यान्ड सहित मैले गोर्खाल्यान्ड भने त्यो त होइन नि त होइन हाम्रो गोर्खाल्यान्डको सङ्घर्ष यो देश स्वाधीन हुनुभन्दा अगाडिदेखिको हो त आर्टिकल 31C चाहिँ भनेको कहिलेदेखि भन्दाखेरि चाहिँ 50 सालदेखि यताको कुरा हो त्यसले गर्दाखेरि हामीले 50 सालदेखि यताको हिसाब गर्नु हो भने पनि आज 74 वर्ष लाग्यो र 74 वर्षमा भारतवर्षमा जुन हिसाबले हामी गोर्खाहरू फिजिएको छौँ मैले यसरी अध्ययन गर्दा के पाउँछु भन्दाखेरि आज सोनाम वाङचुकज्यूलाई किन सरकारले रेस्पोन्ड नगरेको होला भनेर भन्दाखेरि चाहिँ उहाँको जुन चाहिँ कम्युनिटी छ नि त भारतवर्षको अरू प्रान्तमा कम्ती छ नि त छैन कम्ती छ नि त छैन नि त इलेक्ट्रल पोलिटिक्सले हेर्नु भने पनि उहाँलाई मान्यता नदिएको हो नि त तर हामी गोर्खाहरूले चाहिँ दार्जिलिङभन्दा बेसी आसाममा बेसी बस्छ हामी दार्जिलिङमा 10% पनि बस्दैनौँ भनेपछि चाहिँ हामीले यो मुद्दालाई नेसनल लेभलमा लगेर चाहिँ हामीले चाहिँ नेसनल हिसाबमा यो मुद्दा चाहिँ मेरो भन्ने यदि सबै गोर्खालाई बनायो भने चाहिँ त्यति बेला इलेक्ट्रल पोलिटिक्समा पनि धक्का लाग्छ नि त त्यो कुरो चाहिँ त्यहाँबाट सरकारले त्यो कुरो सुन्नु बाध्य हुन्छ नि त यो कुरो चाहिँ चुनावको बेलामा पनि हाम्रो लिडरले भनेको छैन अहिलेसम्म है त्यसले गर्दा यो दुर्भाग्य कुरो त्यही कारण हामीले भनेको छौँ कि राजनीतिक
सङ्घर्षले गोर्खाल्यान्डसम्म पुग्दैन पुग्दैन राजनीतिक सङ्घर्ष भनेको गिभ एन्ड टेक नाफा नोक्सानको मात्रै हो होइन तपाईँले कुरा एकदम धेरै राम्रो गर्नुभयो किनकि यो जुन हामीले खालि यो 10% मात्रै गोर्खा छ बाँकी पनि भारतमा होइन छरिएर बसेको छन् तर कुनै पनि पोलिटिकल पार्टीले चाहिँ भोटर हेर्छ आफ्नो भोट ब्याङ्क हेर्छ कहाँ खतिछ आजको दिनमा उहाँले युपीलाई किन यति इम्पोर्टेन्ट दिन्छ भने युपीको एक विशेष भोटर्सले गर्दाखेरि उहाँको एउटा मेन्डेट मेन्डेट छ तर हाम्रो यहाँको एउटा एमपी मात्रै गिनुहुन्छ भन्दाखेरि त्यो तपाईँले एकदम राम्रो एन्सर दिनुभयो यसको लागि तर हामीले हेऱ्यो भने दार्जिलिङको पोलिटिक्समा हामीले हेऱ्यो भने बारम्बार यो एउटा सिटको लागि हामीले प्रधानमन्त्री मोदी पनि आएको देखेको छौँ गृहमन्त्री पनि आइदिएको छौँ होम मिनिस्टर पनि होइन गृहमन्त्री त्यहाँबाट हाम्रो राजनाथ सिंह पनि आइरहेको छ डिफेन्सबाट भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक अनुभवले के लाग्छ कि यति इम्पोर्टेन्स किन दिइरहेको छ यसलाई लाग्छ हेर्नुहोस् यो तर फेरि यो अर्को ठुलो कुरा के भन्दाखेरि यो सिटमा खालि बिजेपीले फेरि इम्पोर्टेन्ट दिएको छ कङ्ग्रेसको कुनै इम्पोर्टेन्ट हामीले देखेको छैन यहाँ कुनै ठुलो नेता आएको छैन इभन यो सिटको लागि भोट माग्नुको लागि टिएमसीबाट पनि कुनै ठुलो नेता आएको छैन है त बिजेपीले चाहिँ पुरा ठुलो मतलब नेता आइरहेको छ भन्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई हेर्नुहोस् यो ठाउँ चाहिँ यो पार्लियामेन्ट सिट चाहिँ सिलगढी लगाएको हो सिलगढी चाहिँ नर्थ इस्टको करिडोर हो हेर्नुहोस् यो माध्यम यो यही बाटो भएर नर्थ इस्ट प्रवेश गर्छ अहिले पनि नर्थ इस्टमा आसाम र अरुणाचल प्रदेश छोडेर त्यति पावरफुल बिजेपी छैन हुन त बिजेपीले आफ्नो भयङ्कर गरे भनेर भन्छ सिक्किममा प्रभाव पार्नुको लागि दार्जिलिङको सिट इम्पोर्टेन्ट भयो हिजो देख्नुभयो नि त अस्तिको दिन दार्जिलिङको जनसभामा सिक्किमको क्यान्डिडेट पनि आएको थियो होइन त्यसले गर्दाखेरि यहाँको प्रभाव पार्नुको निम्ति अनि दार्जिलिङको सिट यति साह्रो प्रेस्टिजियस सिट भयो जहाँ चाहिँ अब जसवन्त सिंह जस्तो हेबिटहरू उठेर गएको जितेर गएको अनि लास्ट लोकसभाको चुनावमा जुन प्रकारको 4 लाखभन्दा बेसी मार्जिनले जितेर गयो होइन यदि योपालि त्यो मार्जिन घट्यो भने नि त्यसको पुरा देशभरि नराम्रो एफेक्ट पर्छ अनि गोर्खाको भोटर्समाथि पनि प्रभाव पर्छ बिजेपीको किनभने राष्ट्रिय स्तरमा यदि बिजेपी हाम्रो गोर्खालाई हेर्नु हो भने अहिले पनि गोर्खाहरू चाहिँ म्याक्सिमम् बिजेपीको भोटर्सहरू हो भोटर्स दार्जिलिङको सिट बिजेपीले म्याक्सिमम मार्जिनले जितेर चाहिँ अरू क्षेत्रको गोर्खालाई प्रभाव पार्नु बिजेपीको यो राजनीति हो हेर्नुहोस् यसरी मैले एनालाइसिस गरेको छु त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङको सिट प्रेस्टिजियस सिटलाई चाहिँ उनीहरूले यति साह्रो फोकस गर्यो कि दार्जिलिङले भनेको चाहिँ देशको अरू गोर्खाले सुन्छ भन्ने उनीहरूले पनि मान किनभने हेर्नुहोस् बिजेपी भनेको अब अमित शाहजी आफै पनि एउटा होम मिनिस्टर हो उहाँको हातमा धेरै त्यस्तो विङ्सहरू छ जसको चाहिँ रिपोर्ट अमित शाहजीले डाइरेक्ट पाउँछ साँच्चै त अर्को के आरएसएस जुन सङ्गठन छ ऊ त उनीहरू त ग्राउन्डमा काम गर्छ होइन उनीहरूको रिपोर्ट एउटा छ त्यसले गर्दाखेरि चाहिँ आसाम नर्थ इस्टको जुन भोटर्सहरू छ यहाँको भोट जित्ने बित्तिकै प्रभाव उहाँ पार्नुको निम्ति हो यदि यहाँ बिजेपी हारे भने त्यसको नेगेटिभ इम्प्रेसन अरू जग्गा पाउँछ किनभने हाम्रो गोर्खामा जुन प्रकारले अब देहरादुनमा एकजना बिजेपी क्यान्डिडेट उठाउनुहुन्छ तर उहाँको केही चालचुल केही छैन होइन देहरादुनको गोर्खाहरूको एकजना के साह उठ्नुहुन्छ लेडी उठ्नुहुन्छ उहाँको देशको गोर्खाहरूको निम्ति के गर्नुपर्छ भन्ने उहाँले केही पनि छैन केही गर्नुहुन्न किनभने एकजना दिल्लीबाटै एकजना मान्छे आउनु भएको थियो म भएकोमा 2019 कि हामी लिङ्ग्विस्टिक हिसाबमा हाम्रो एउटा नेसनल लेभलमा एउटा कमिसन बस्छ त्यसको चाहिँ के अरे जुन भाषाले मान्यता पाएको भाषाको यदि राज्य छैन भने उनीहरूको भाषा प्रमोसन र डेभलपमेन्टको लागि एउटा कमिसन हुन्छ त्यसको चाहिँ चेयरम्यान चाहिँ प्राइम मिनिस्टर नै हुन्छ र त्यो एउटा कमिटी गठनको लागि मैले उहाँसँग के अरे देहरादुनको हाम्रो गोर्खा एमपीसँग कुरा गर्दाखेरि त्यति मैले उयो पाइनँ सपोर्ट पाइनँ त्यति बेला आरपी सिंह भन्ने यहाँ आसामको एमपी पनि हुन्थ्यो गोर्खा एमपी उहाँले पनि सपोर्ट नदिँदाखेरि चाहिँ राजु विष्टको माध्यमले गर्नुपर्छ भन्ने म भएकोमा आएको थियो भनेपछि दार्जिलिङको एमपी कति इम्पोर्टेन्ट कति इम्पोर्टेन्ट हो त्यसले गर्दाखेरि दार्जिलिङको एमपीलाई जिताउनुको निम्ति एकदम बिजेपी लागेको छ अनि उनीहरूले जति इम्पोर्टेन्टली दार्जिलिङको सिट मानेको मागेको छ नि सोचेको छ नि त्यो हिसाबले हामीले हाम्रो दार्जिलिङको लिडरहरूले चाहिँ बिजेपीलाई चाहिँ टक्कर दिनु सकेन टक्कर दिनु सकेन यो कुरो चाहिँ बिजेपीको इम्पोर्टेन्स दार्जिलिङ सिटमाथि जति छ त्यसको इम्पोर्टेन्स हाम्रो नेताले चाहिँ बुझेन फेरि हाम्रो नेता चाहिँ खेताले मात्रै गर्नुभयो होइन त्यसले गर्दाखेरि यो यति साह्रो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ हाम्रो लिडरले अध्ययन गरेन यसको कारण के हो भन्दाखेरि चाहिँ नेसनल पोलिटिक्स हाम्रो लिडरहरूले बुझ्दैन अध्ययन गर्दैन अन्त यो कारणले गर्दाखेरि चाहिँ हामीले मिस गरिरहेको छौँ आज हामीले आफै आफभित्र हामी आज पीडित फिल गरिरहेछौँ यस्तो प्रेस्टिजियस सिटमा हामीले हाम्रो लिडरले किन बार्गेनिङ गर्न सकेनौँ
नेपाली पनि भन्ने लागिरहेको छ. अन्त यो कुरो चाहिँ इम्पोर्टेन्ट तपाईँलाई मैले यही प्रकारले दार्जिलिङ सिटी तर मतलब कि तपाईँको कुराले यस्तो हो कि यो अगर यो पालि अगर बिजेपीले यहाँबाट जितेन भने ठुलो मेसेज जानेछ सेन्टरमा कि साँच्चै नै गोर्खाहरूको लागि चाहिँ केही न केही गर्नुपर्ने रहेछ भनेर गोर्खाहरू चाहिँ असन्तुष्ट छ हाम्रोबाट भनेर तपाईँको भनेले एउटा यो पालि चाहिँ एउटा मेसेज दिनु चाहिँ जरुरी छ. मैले हराउनुपर्छ भन्ने जुन मार्जिनले जितेको छ अगर जिते भने पनि त्यो मार्जिन नहोस् अगर हारे भने पनि होइन मैले चाहिँ अब दार्जिलिङको सिट प्रेस्टिजियस सिट चाहिँ भारतको 1.5 करोड गोर्खाहरूलाई चाहिँ दार्जिलिङले जहिले पनि लिड गर्छ र त्यो गोर्खाहरूको इम्प्रेसन दार्जिलिङ हो र बिजेपीले दार्जिलिङ सिट जित्यो भने चाहिँ अरू रेस्ट अफ गोर्खाहरूले पनि बिजेपीमाथि अझै आस्था बढाउनु हो होइन त्यो इम्पोर्टेन्ट कुरा हो. तर मेरो भन्नु कुरा चाहिँ के भने हामीले 15 वर्षदेखि बिजेपीमाथि जुन एउटा भरोसा गऱ्यौँ नि त होइन 2017 हाम्रो यहाँ यस्तो डरलाग्दो बङ्गाल सरकारको अति आक्रमण भयो होइन मान्छे मारिदियो हाम्रो सहीद भयो 2 वर्ष ठिक बादमा यस्तो एट्रोसिटीको बेलामा पनि हामीले भोट हालेर म्याक्सिमम भोट हालेर जिताएको नि त हाम्रो सेक्रिफाइस बिजेपीले किन बुझ्दैन होइन हाम्रो सिन्सियरिटी हाम्रो भोटर्सको सिन्सियरिटी बिजेपीले किन बुझ्दैन. बिजेपीले थोरै 19 सबै बुथमा के अरे पुलिङ एजेन्ट दिएर जितेको हो र कतिवटा बुथमा पुलिङ एजेन्ट दिनु सकेन किनभने बिमलजी यहाँ थिएन बाहिर थियो अरू गोरामु र सिपिआरएमको धेरै ठाउँमा के अरे उयो थिएन सङ्गठन थिएन त्यसले गर्दा धेरै ठाउँमा बिजेपीले त पुलिङ एजेन्ट राख्न सकेन तर पनि त्यो बुथमा जनताले भोट हालेको भोट हालेर पठाएको त्यस्तो सिन्सियर त्यत्रो बिजेपीप्रति आस्था र उनीहरूले चाहिँ हामीलाई चाहिँ जहिले तहिले के भोटिङ मेसिन मात्रै बनाउने र त्यो सवाल चाहिँ किन गरेन हाम्रो लिडरले भन्ने कुरो अहिले पनि हाम्रोमा सवालै छ है. तर अर्को कुरा के भन्दा तपाईँले भन्नुभयो कि हाम्रो नेताले बार्गेनिङ गर्नु जानेन त बार्गेनिङ त गरेर त आएको रहेछ नि त कहीँ न कहीँ अब किनकि अहिले हामीले हेर्यो भने बार्गेनिङ आफ्नो लागि पार्टीको लागि बार्गेनिङ गरेर आएको जस्तो लागेको छ नि तपाईँलाई होइन बार्गेनिङ त जातिको लागि गर्नु पऱ्यो नि जातिको लागि होइन पार्टीको लागि त बार्गेनिङ गरेर त भएन नि त होइन सुभाष घिसिङजीले भन्नुहुन्थ्यो पार्टीभन्दा जाति ठुलो होइन जातिभन्दा माटो ठुलो अब गोर्खाल्यान्डको जन्मदाता सुभाष घिसिङ भनेर सबले स्वीकार गर्छ भने यो कुरो चाहिँ फेरि किन स्वीकार नगर्ने उसकै पार्टीले पनि स्वीकार गरेको छैन अहिले त होइन त्यसले गर्दाखेरि पार्टी बचाउनु मात्रै होइन नि त 1 वर्ष यो इलेक्सनमा पाएको जुन चाहिँ इलेक्सन खर्चले चाहिँ 2-3 वर्ष पार्टी चलाउनु त होइन नि त पैसाको त सब खर्च त हामीलाई छ नि आज गोर्खाल्यान्ड एक्टिभिस्टसम्मलाई छ होइन अहिले पनि तपाईँलाई के भनौँ अहिले हामीले यो चुनावमा भाग लिएको छैनौँ हामीले अहिले पनि 2-4 जग्गाबाट 300-400 पैसा हामीलाई आउँदैछ हेर्नुहोस् है क्राउड फन्डिङ हामीलाई आउँदैछ अहिले पनि आउँदैछ यो चुनावभित्र पनि हामीलाई 6-7 हजार पैसा आयो समथिङ 6 हजार पैसा आयो कसले हाल्छ हो म्यासेज मात्रै आउँछ होइन किनभने हाम्रो त अब जिपे नम्बर त प्रायः सबैलाई थाहा छ भनेपछि हामी चाहिँ जनताको पैसाबाट सङ्घर्ष गर्नुपट्टि घुँद जाँदैछौँ उनीहरू चाहिँ राष्ट्रिय पार्टीको पैसाबाट पार्टी बचाउनुपट्टि जाँदैछ त्यसले गर्दा यो कुरो त जनताले बुझ्दैछ अब स्पष्टै बुझ्छ पनि जनताले बुझ्दैछ र जस्तो कि अब तपाईँले भन्नुभयो कि राजनीतिक पार्टीको चाहिँ तपाईँले के लाग्छ कि हाम्रो क्षेत्रीय राजनीतिक पार्टीको चाहिँ भविष्य कस्तो जस्तो लागिरहेको छ तपाईँलाई हेर्नुहोस् भविष्य उनीहरू राख्नु छ हेर्नुहोस् म यसरी हेर्छु सिक्किमको क्षेत्रीय पार्टी अब मर्दैछ सिक्किमको बाँच्यो भने पनि उनीहरूको काम गर्नु बाँच्छ भन्नुहुन्छ नि अब भन्नुहुन्छ नि अब एउटा चाहिँ मण्डल भन्ने हुन्छ नि अब मण्डल चाहिँ के हो भन्दाखेरि राष्ट्रिय पार्टीको चाहिँ काम गर्ने एउटा क्षेत्रीय मण्डल होइन अब त्यो सिक्किमको क्षेत्रीय पार्टी त्यसरी बाँच्छ मण्डलको हिसाबमा अब दार्जिलिङको क्षेत्रीय पार्टी हाम्रो सत्तामा छ त्यो बङ्गाल सरकारको मण्डल भएर बाँचेको छ होइन अरू पार्टीहरू बिजेपीको मण्डल भएर बाँचेको छ यो क्षेत्रीय पार्टी चाहिँ कसरी बाँच्नुपर्छ भन्दाखेरि चाहिँ क्षेत्रीय एस्पिरेसनको लागि सङ्घर्ष गर्नुको लागि बाँच्नुपर्छ हेर्नुहोस् क्षेत्रीय एस्पिरेसनको लागि आज हेर्नुहोस् जनसभामा त जस्तो गठबन्धनमा त सबै थुप्रो पार्टी छ नि त होइन गोरामुमु कङ्ग्रे गोरामुमु गोजामुमु क्रामाक्पा गोरानिमु हर्को सबैको झन्डी र बिजेपीको झन्डी जोड्नु भने बिजेपी झन्डी बराबर छ है हेर्नुहोस् मञ्च हेर्नुहोस् बिजेपीको कलरमा मञ्च छ बिजेपीको कलरमै त मञ्च हुँदैछ ठुल्ठुलो मञ्च हेर्नुहोस् बिजेपीको कलरमा उनीहरूको झन्डाको कलरमा मञ्च हुँदैछ होइन इभन मञ्चमा नेताहरूको पनि बिजेपीकै छ बिजेपीको त्यसले गर्दा काहीँ न काहीँ अतिक्रमण भइसकेको छ
कलर रङले कामले नीतिले अतिक्रमण भइसकेको छ अनि हाम्रो क्षेत्रीय दलहरू चाहिँ खालि उनीहरूको एउटा मण्डल भएर मात्रै बसिरहेको छ। हाम्रो भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ हामी मण्डल होइन, हामी आफ्नो एउटा मण्डल त कसैले अराको गर्नु त हो, हामी आफ्नो एस्पिरेसनलाई बचाउनुको निम्ति हामी स्वेच्छाले हेर्नुहोस्, मलाई त लाग्दैन कि गोर्खाहरू नि त्यति साह्रो नालायक छ। विश्वकै गोर्खाहरू नै जुन ठाउँमा गए पनि गरेर खाएको गोर्खाहरू छ, गोर्खाले लोभ गर्दैन हो, गोर्खाले यति बिघ्न गोर्खा मायालु हुन्छ, यति साह्रो दयालु हुन्छ नि। अब मैले केही, म त त्यस्तो ठुलो हेभीवेट मान्छे पनि त होइन, म जस्तो माथि विश्वास गरेर साधारण गोर्खाले पैसा दिएर सङ्घर्ष गराइरहेछ भनेपछि यदि म ठुलो मान्छे भए त, म त्यति सिन्सियर ठुलो मान्छे भए त कस्तो मान्छे म सँगसँग कुथ्यो होला नि, होइन र? त्यस्तो इमान्दार गोर्खाहरू छ पो त हौ। अन्त किन चाहिँ हाम्रो सङ्घर्षको लागि चाहिँ अरूको पार्टीकोमा पैसा चाहियो हामीलाई? छैन त, हेर्नुहोस् अहिले पनि दार्जिलिङमा हेर्नुहोस् कति कति बिमारीहरू त हामीहरू आफ्नै पैसाले उठाएर बिमार ट्रिटमेन्ट गरिरहेछ, होइन र? हाम्रो गोर्खाको प्रशान्त तामाङ कसरी जित्यो? प्रत्येक गोर्खाले पैसा उठाएर, पैसा उठाएर भोट हालेर जितेको। अहिले पनि धेरैजना सेलिब्रिटिजहरू कसरी आउँदैछ भन्दाखेरि हाम्रै गोर्खाले आपसमा पैसा उठाएर, क्लबहरू भएर, गाउँ समाजहरू भएर पैसा उठाएर भोट हालेर जित्यो। भनेपछि हामी गोर्खा चाहिँ स्वार्थी पनि छैनौँ, हामी गोर्खा मायालु छौँ, हामी गोर्खा स्वाभिमानी छौँ, अनि हामी गोर्खा आफ्नो जातिप्रति पुरा वफादार छौँ क्या। त्यस्तो स्थितिमा चाहिँ त्यो लयलाई चाहिँ राजनीतिक पार्टीले चाहिँ बरकरार राखेन क्या, त्यो लयलाई नै ब्रेक गरिदियो कि होइन हामी त कसैले दिँदा मात्रै गर्नु सक्ने खालको बनाइदियो क्या, तर हामी त्यो लयलाई तोडिदिन्छौँ। हामी हाम्रो नयाँ लय जुन गोर्खाले गरे, जुन गोर्खाले बुझेको लय, गोर्खाले जानेको लय, हामी त्यो लयमा हामी अगाडि बढ्छौँ अनि हामी सफल हुन्छौँ। अनि त्यसरी नै क्षेत्रीयता पार्टी पनि त्यसरी नै गर्यो भने चाहिँ सायद उनीहरूको पनि अस्तित्व बाँच्दैछ, एकदम बाँच्छ, जुन प्रकारले तपाईँले गरिराख्नु भएको छ एकदम। हेर्नुहोस् मैले अब यसरी उदाहरण लिँदाखेरि, म देहरादुन जाँदाखेरि मैसुर भन्ने, देहरादुनको मैसुर भन्ने समष्टि जुन विधानसभा समष्टिमा 30-31% चाहिँ गोर्खाहरू त्यहाँ छ, तर त्यहाँ गोर्खाले कहिले पनि एसेम्ब्लीमा टिकट पाउँदैन। एकपल्ट मैले सुन्दाखेरि, एकपल्ट आम आदमी पार्टीले उठाएको थियो अरे, हारेर गयो। मैले पनि एकपल्ट सुनेको थिएँ, हाम्रै हाम्रै भूपेन्द्र सिंह सर पनि उठ्नु भएको थियो त्यहाँ, मैले सुन्दाखेरि इन्डिपेन्डेन्ट उठ्नु भएको त्यहाँ, हाम्रै साथीहरूले गोर्खाले सपोर्ट गरेन भनेको पनि सुने मैले, होइन। अब आसाम हेर्नुहोस्, आसाममा हाम्रो गोर्खाहरू सबै नेसनलिस्ट पोलिटिकल पार्टीमा छ, कोही कङ्ग्रेसमा छ, कोही बिजेपीमा छ। एक समयमा आसाममा हाम्रो क्याबिनेट मिनिस्टर हुन्थ्यो आसाम एसेम्ब्लीमा, हेर्नुहोस् है, आसाम मिनिस्टर, जस्तो कि बङ्गालमा हाम्रो अहिलेसम्म क्याबिनेट मिनिस्टर भएन, बङ्गालमा वामफ्रन्टमा हाम्रो दार्जिलिङबाट मन्त्री भयो, कङ्ग्रेसको टाइममा दार्जिलिङबाट मन्त्री भयो, कालिम्पोङबाट मन्त्री भयो, तर क्याबिनेट ऱ्याङ्किङ मन्त्री भएन, एमओएस भयो, होइन। तर आसाममा त फुल फ्लेज्ड क्याबिनेट ऱ्याङ्किङ मन्त्री हुन्थ्यो एक समयमा, विधानसभाको स्पिकरसम्म पनि भएको, होइन। 2012 त म पनि गएर भेटेको, होइन। तर आज आसाममा हाम्रो जातिहरू चाहिँ नेसनल पार्टीसँग बेसी डिपेन्ड भएकोले गर्दाखेरि आज मन्त्री पोस्ट पाउनु छोड्यो, आसाममा मन्त्री छैन आज। आसाममा एक समयमा हाम्रो एमपीहरू हुन्थ्यो, होइन, आज हाम्रो सुब्बा सर होइन बितेर जानुभयो, होइन, उहाँको नाममै आज सुब्बा भवन छ त्यहाँनिरै, आज धेरै कार्यक्रमहरू, गोर्खा कार्यक्रम चल्छ। उहाँ पछि नेसनल पार्टीको हिसाबमा हाम्रो आरपी शर्मा एमपी भयो, त्यहाँबाट अहिले एमपी हुनु छोड्यो। भनेपछि हामी चाहिँ काहीँ न काहीँ हाम्रो योग्यता, हाम्रो सक्षमतालाई चाहिँ हामीले नदेखाएर चाहिँ हाम्रो दुर्बलता मात्रै हामीले देखायौँ, डिपेन्ड भयौँ क्या, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा, सम्पूर्ण हिसाबमा सरकारमाथि डिपेन्ड भयौँ, र यिनीहरूलाई त यसरी चलाउनु पर्ने रहेछ भनेर त्यो प्रकारले हामीलाई युज गर्नु थाल्यो राष्ट्रिय पार्टीहरूले, त्यहाँबाट हामी उठ्नुपर्छ। अब एउटा गोर्खाभित्र नै एउटा वैचारिक क्रान्तिको आवश्यक छ कि हामी यस्तो खालको जाति हो यो भारतवर्षमा कि हाम्रो नेपाल बााउन्डरी भएको कारण भए तापनि हामी भारतको स्वाधीनतामा हाम्रो योगदान छ, हामीले किन भुलिन्छौँ, हामीले दलबहादुर गिरी किन बोलिन्छौँ, दुर्गा मल्ल किन बोलिन्छौँ, कन्स्टिट्युसन एसेम्ब्लीमा डम्बरसिंह गुरुङ, अरिबहादुर गुरुङ किन बोलिन्छौँ, हामीले आसाममा छविलाल उपाध्यायलाई किन बोलिन्छौँ, हामी के अरे मणिपुरमा गएर निरञ्जन सिंह के अरे छेत्रीलाई किन भुलिन्छौँ, हामी दुर्गा मल्ललाई किन भुलिन्छौँ, हामी हिमाचलमा गएर मास्टर के अरे मित्रसेन थापालाई किन भुलिन्छौँ। उहाँहरूले त यो देशको स्वाधीनता सङ्ग्राममा त कङ्ग्रेसको लिडर सँगसँगै हिँडेर हामीले देशलाई स्वाधीन बनाएको नि त।
र यो नेपालको बोर्डर भन्ने बित्तिकै हामीलाई सरकारले डर देखाउने बित्तिकै हामी सरकारसँग लुप्रेर जानु हो होइन नि त. हामीले यो भारतवर्ष निर्माण गर्नुको निम्ति हामीले गरेको योगदान, हामीले भारतवर्षको स्वाधीन के अरे संविधान बनाउनुको निम्ति हामीले गरेको योगदान हामीले किन भुलिन्छौँ. आज यदि दार्जिलिङमा हेर्नु हो भने दार्जिलिङको विभिन्न प्रान्तमा 15 अगस्तमा यदि हेर्नु हो भने हाम्रो लिडरले पढेकै छैन, खालि सावित्री इन्द्रणी मात्रै भन्छ. कुन कुन मान्छेले देशमा देशले देशमा हाम्रो गोर्खाले स्वाधीनता गरेको उनीहरूले त्यो कहिले भन्दैन. अनि त्यो कुरोहरू हाम्रो लेसनमा पनि छैन, स्कुल सब्जेक्टमा पनि छैन. त्यो त हामीले नै बनाउनु पऱ्यो नि त, हामीले बताउनु पऱ्यो नि त होइन. त्यो कुरोहरूमा हामी आज चुक्दैछौँ र त्यो कुरो हामीले उजागर गर्नुपर्छ. म त प्रायः नै भन्छु, कुनै पनि जग्गामा मैले यदि भन्नु पऱ्यो भने यो गोर्खाल्यान्ड चाहिँ दार्जिलिङलाई मागेको होइन, यो गोर्खाल्यान्ड चाहिँ यो भारत देश स्वाधीन बनाउने, यो भारत देशको निम्ति संविधान बनाउने गोर्खा राज्य यो देशमै विदेशी भएको कारणले गर्दाखेरि चिन्हारीको लागि हामीलाई गोर्खाल्यान्ड चाहिएको. यो कन्सेप्ट हो नि त. आज कसैले हेप्यो भनेर गोर्खाल्यान्ड मागेको होइन नि त. यो देशभित्रकै देशवासीले नै, देशको कतिवटा सरकार सरकारको एजेन्सीहरूले नै हामीलाई नेपालसँग तुलना गर्दाखेरि हामी असुरक्षित भएको हो नि त. आज हेर्नुहोस्, आजै पनि 2-3 महिनाको अगाडिको तपाईँले बिजेपीको लिडर कतिजनाको इन्टरभ्यू तपाईँले सुन्नुभयो भने हामीलाई 1950 ट्रिटीसँग जोडेर हेर्दैछ तर अहिले सिएको कानुन अनुसार बङ्गलादेशबाट आउने हिन्दू त उतै प्योर इन्डियन सिटिजन भयो होइन र. बङ्गलादेश के अरे अफगानिस्तान पाकिस्तानबाट आउनेहरू, म्यानमारबाट आउनेहरू उनीहरू प्योर इन्डियन भयो हो. भनेपछि हामी चाहिँ यो देशको स्वाधीनता सङ्ग्राममा लड्नेहरू चाहिँ अहिले पनि सरकारकै नेताहरूले 1950 सालको सन्धिले गर्दाखेरि भारतको गोर्खालाई डर छैन भन्नुको मतलब चाहिँ अहिले पनि हामी विदेशी हो. यो कुरो चाहिँ किन बुझ्दैन उनीहरूले. त्यसले गर्दाखेरि यो एकदमै टटकारो विषय छ. यो टटकारो विषय गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र किशोर प्रधानहरूले चाहिँ उठाइबस्छ. होइन, उठाएको राम्रो पनि हो. तर के अरे किशोरजी, एउटा कुरा भन् साँच्ची नै तपाईँले जुन कुरा भन्नुभयो कि एकतिर बिजेपीको यहाँ एमपीले होइन यहाँ भनिरहेछ कि हामीले अलग राज्य चाहिन्छ, हामी पीडित भएको छौँ, अर्कोतिर बिजेपीकै लिडरले भन्दैछ कि यहाँको गोर्खाहरू इन्फ्लक्स हो होइन बाहिरबाट आएको भन्दाखेरि यो मतभेदमा त मतलब कि अहिले फेरि अमित शाहको पनि अलग्गै बयान आउँदैछ. योभन्दा पहिला के अरे विजय वर्गीयको पनि अलग्गै बयान थियो होइन, हामीलाई योसँग तुलना गरेछ बिजेपी नै त्यो छ भन्दाखेरि हामी साँच्ची नै के विश्वास गर्नु सक्छ होला यो बिजेपीलाई. हेर्नुहोस् अनेस्टली भन्नु साँच्ची, किनकि काहीँ न काहीँ जनता अहिले पनि काहीँ न काहीँ यो विश्वास आशामा छ कि हाम्रो गाई गोर्खाल्यान्ड दिने हो भने चाहिँ बिजेपी नै हो भनिरहेको छ. जुन चाहिँ हाम्रो दार्जिलिङको पोलिटिकल लिडर्सहरूले जुन चाहिँ एउटा आभास दियो नि दिल्लीलाई कलकत्तालाई कि हामी यो लेभलको हो भन्ने आभास दिइसकेपछि उनीहरूले हामीलाई हेलचेक्रा गरेको. अच्छा, हेर्नुहोस् है, अब यहाँ मेरो यही अपिल छ कि अब यहाँ धेरैजना यस्तो खालको हाम्रो समाजमा यस्तो यस्तो छ है जो चाहिँ सक्षम छ, सबै जानकार छ, सबै कुरो गर्नुसक्छ, तर उनीहरू पर्दाको पिछाडि छ, काहीँ न काहीँ राजनीतिक कारणले गर्दा उनीहरू अगाडि आउन सकेको छैन. अब उनीहरू अगाडि आउनु छ. अब मैले भनिहालेँ, हाम्रो यति विघ्न यो देशलाई दिएको योगदानहरू अहिले पनि हेर्नुहोस् त. हाम्रो दार्जिलिङको एकजना छोरी 52 क्षेत्रमा हाम्रो योगदानहरू हेर्नुहोस् त, यो देशको सेवाको हो नि त, प्रशासनिक सेवाको लागि त हामीले गर्दै गरेको, हामीले मेहनत गर्दै गरेको त यो प्रष्ट देखिरहेछ नि त. युपिएससीमा पास भएर जाँदैछ आज होइन, एकतिर त्यही सरकार चलाउने मान्छेहरूले फेरि हामीलाई 1950 ट्रिटीसँग जोड्छ. र यो चाहिँ दुर्भाग्य कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सरकारले हाम्रो नेताहरूको नारी टटोलिसकेको छ. त्यसले गर्दाखेरि अब चाहिँ नयाँ वैचारिक क्रान्तिको आवश्यक छ, वैचारिक क्रान्तिको आवश्यक. तर जुन मैले प्रश्न भने है कि हामीले साँच्ची नै, किनकि यो त खालि नेताको मात्रै त होइन नि त, होइन यो त कुनै नेताको पेवा पनि होइन, जनताले पनि भोट दिने हो भन्दाखेरि जनता त यो आशामा अहिले पनि छ. तर हामीले हेर्यो भने कन्ट्राडिक्सन त बिजेपीभित्रै भइरहेको छ. अमित शाहको अर्कै वचन हुन्छ, यहाँ आउँदा अर्कै हुन्छ, होइन, सबको अलग अलग भइरहेछ. खालि यता राजु मिश्रले भनिरहेछ कि यहाँको भोट बटनको लागि मात्रै मुद्दा हामी लिएर आउँछौँ, पिपिएस लिएर आउँछौँ भनिरहेको छ. भन्दाखेरि काहीँ न काहीँ जनता अहिले पनि विश्वासमा त छ नि त, केन्द्रमा गर्ने चाहिँ बिजेपी नै हो भनेर. अगर हामीले ग्राउन्ड रिपोर्टमा पनि हेऱ्यौँ भने ग्राउन्डमा पनि धेरै मान्छेहरू यही आशा र आस्थामा बसिरहेको छ.
कि बिजेपीले नि के गर्छ भनेर तर बिजेपी भित्रै यो चीज भइरहेको छ भने तपाईँ राजनीतिसँग परिपक्क हुनुहुन्छ के लाग्छ साँच्ची नै उनीहरूले दुईवटा कुरा गर्नुको साथमा पनि गोर्खाको लागि चाहिँ न्याय गर्छ त बिजेपी हेर्नुहोस् बिजेपीले सत्ताको लागि राजनीति गर्छ हेर्नुहोस् है एउटा कुरा तपाईँलाई म उदाहरण बताइदिन्छु 2021 जब एसेम्ब्ली इलेक्सन भयो कालिम्पोङबाट बिजेपीले क्यान्डिडेट दिए शुभ प्रधान अनि शुभ प्रधान चाहिँ को थिए भन्दाखेरि चाहिँ उहाँ चाहिँ गोजामुमुको पार्टीका एकजना लिडर थिए जुन पार्टी चाहिँ बङ्गालबाट चाहिँ ममता ब्यानर्जीसँग मिलेर दार्जिलिङमा प्रवेश गरेको पार्टी होइन उहाँको लिडर एक हप्ता अगाडि चाहिँ बिजेपीमा आउने बित्तिकै उहाँलाई टिकट दिनु टिकट दियो अब मैले कसरी स्वीकार गर्नु अब मेरो स्वाभिमानले दिँदैन होइन जम गर्ने त जताम जम गर्छ नि त होइन जम गर्नु सक्ने त जताम जम गर्छ यताम जम गर्छ उताम जम गर्छ होइन त्यसले गर्दाखेरि चाहिँ बिजेपीले अब बिजेपीको आफ्नो सिद्धान्तमा बिजेपीले पनि सम्झौता गर्यो उसले खालि सरकारमा बसेर सत्ता बसेर उसले व्यापार गर्न चाहन्छ अब त्यसले गर्दा जहाँ जहाँ जे जे सुविधा हुन्छ त्यही सुविधा अनुसार उनीहरूले बोल्छ उनीहरूको कमिटमेन्ट यो होइन कि यो मात्रै हो भन्ने कुरो छैन आज छैन होइन नत्र भने प्राइम मिनिस्टरले दिएको कमिटमेन्ट आज हाम्रो किन फुलफिल भएन होइन आज होम मिनिस्टरले दिएको कमिटमेन्ट आज किन फुलफिल भएन 2019 त दार कालिम्पोङको जनसभामा त होम मिनिस्टरको डायसमा त म पनि बसेको हजुर त्यो ठाउँमा म बसेको त्यति बेला मैले इलेक्सन क्याम्पेन गरेको त्यति बेला म राजु विष्टजी जहाँ जहाँ जानु मैले गएर त्यहाँ भाषण गरेको कुरा होइन आज म त्यहाँ छुइनँ किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पोलिटिक्स मात्रै गर्यो खालि सत्तामा भोग्नुहुन्छ जसरी हुन्छ भोट जित्नुपर्छ होइन त्यसले गर्दाखेरि यो भोट जित्ने मात्रै चाहिँ उनीहरूको जुन पोलिटिक्स छ त्यो गलत भयो भोट चाहिँ जनताको अधिकार पुरा गरेर जित्नुपर्छ खासमा नेता किनेर नेतालाई फकाएर नेतालाई अप्लिकेसनमा हालेर चाहिँ भोट जित्नु हुँदैन ढाँटेर भोट जित्नु हुँदैन भन्ने चाहिँ मेरो पक्ष हो त्यसले गर्दाखेरि उनीहरूको लिडरको विभिन्न प्रकारको होइन अब हेर्नुहोस् अब बङ्गालको लिडरहरू पनि त दार्जिलिङमा आयो होइन दार्जिलिङमा आयो शुभेन्द्र अधिकारीहरू दार्जिलिङमा आयो तर शुभेन्द्र अधिकारीहरू त कहिले पनि बङ्गाल विभाजन त चाहँदैन चाहँदैन होइन होइन शुभेन्द्र अधिकारीको बयानमा त विभाजकले पनि त पार्टीकै मान्छेले भनिरहेछ नि विभाजक त बिजेपीकै बिजेपीको उहाँले भनेछ कि शुभेन्द्र अधिकारीले मलाई भन्यो कि गोर्खाल्यान्डको कुरा नगर्नु गोर्खाल्यान्डको कुरा हुँदैन आज उहाँ पार्टीको होइन बगावत गरेर उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठिरहेको छ भन्दाखेरि काहीँ न काहीँ त यो त छलङ्ग भइरहेको छ कि बिजेपी चाहिँ त्यति इमान्दारपूर्वक छैन मुद्दा प्रति भनेर यो कुरो जनताले महसुस गरेको छ काहीँ न काहीँ महसुस गरेको छ किनभने पुरानो टिममा हेर्नु भने पुरानो टिमको मान्छेहरूमा आज त्यहाँ गोर्खा लिग छैन होइन इन्डिभिजुअल हिसाबमा हेर्नु भने त्यहाँ त्यति बेलाको टिममा जो थियो त्यति बेलाको टिममा अब हाम्रो वन्दना बहिनी त्यति बेला टिममा थियो ऊ छैन होइन त्यति बेलाको टिममा जिएसएस थियो दिल्लीको जहाँनिर चाहिँ अब हाम्रो किरण विकीहरू हाम्रो अञ्जनी शर्माहरू त्यति बेलाको टिममा थियो यो पालि छैन होइन त्यति बेलाको टिममा त गोजाङबाट त अब फ्रन्ट रोमा खेल्ने बिपी बजगाई त्यति बेलाको टिममा थियो उहाँ छैन होइन त्यसले गर्दाखेरि उनीहरू चाहिँ छैन त्यहाँ तर हाम्रै क्षेत्रीय दल चाहिँ किन छ त्यसको त अनुसन्धान गर्नुपर्छ होइन त्यो त कति जग्गा त तपाईँले पनि क्लियर गरिदिइहाल्नु भयो कि हामीले उनीहरू चाहिँ पार्टी बचाउनुको लागि नै छ भनेर तर तपाईँले भन्नुभयो कि पार्टी बचाउनुको लागि तपाईँले जुन प्रकारले एउटा मुहिम चलाइरहेको छ त्यसै पनि पार्टी बाँच्छ नि त बाँच्छ होइन बाँच्छ त्यस्तो होइन कि तपाईँले कि नेसनल पार्टीसँग सम्झौता गरेर नै त्यहाँबाट दुईवटा होइन लिएर आएर होइन केही चिज लगाएर नै घर चलाउनु पनि जरुरी छैन है त्यो पनि तपाईँले त्यो क्लियर गरिदिइहाल्नु हजुर भयो भन्दाखेरि अर्को कुरा यो आउँछ कि जस्तो कि हामीले क्षेत्रवादमा बचाउँदाखेरि होइन समय धेरैले तपाईँको क्षेत्रवादमा तपाईँले भन्नुभयो कि क्षेत्रवाद मासिँदै जाँदैछ तर यो पालिको इलेक्सनमा हामीले एउटा अलग रूप हेरौँ के हेर्दा भने टिएमसीको झन्डा हामीले पहाडमा देख्यौँ टिएमसीको झन्डाको जग्गा बिजेपिएमले आफ्नो झन्डा चलाए अनित थापाले आफ्नो झन्डा चलाए यसलाई तपाईँले कुन रूपले हेर्नुहुँदैछ कि उहाँलाई त्यो डर सत्रको डलले गर्दाखेरि या उहाँले एउटा क्षेत्रवाद देखाउनुको लागि चाहिँ त्यो हुँदैछ दुइटै छ यसमा उहाँको ट्याक्टिक्स भनेको तपाईँ उहाँको पक्षको हिसाबमा राम्रो हो किनभने हेर्नुहोस् अहिले मात्रै होइन आफ्टर इन्डिपेन्डेन्ट दार्जिलिङको जनप्रतिनिधिहरूले जब भोट हाल्छ नि बङ्गालको सरकारको विरोधमा भोट हालेको छ त्यही त्यो पनि 34 वर्ष बङ्गालमा वामफ्रन्ट सरकार भयो तर दार्जिलिङमा वामफ्रन्टको एमएलएहरू चाहिँ कि भोट बहिष्कार भयो भएको बेलामा भयो त्यति मात्रै भयो नभए दार्जिलिङबाट विधानसभामा हाम्रो नेताहरू पुगेन प्रायः प्रायः दार्जिलिङमा क्षेत्रीय पार्टीहरूको लिडरले नै उयो गरे र अब जहाँसम्म के अरे बङ्गालको हामीमाथि शोषण छ बङ्गालको हामीमाथि अत्याचार छ भन्ने चाहिँ एउटा सेट भयो हाम्रो गोर्खामाथि क्या हिल पिपल गोर्खामाथि चाहिँ
हामीलाई जहिले जहिले बङ्गालले चाहिँ जति नै दियोस् बङ्गालले त्यसलाई चाहिँ शङ्का गरेर हेर्ने हाम्रो मानसिकता तयार भयो, अब सेट भयो क्या। त्यसले गर्दाखेरि तपाईँको कङ्ग्रेस टिएमसीको बङ्गालको मुख्यमन्त्री अभिषेक ब्यानर्जी मन्त्रीहरू साथ आउँदैन पार्टी, आउने बित्तिकै भोट बिग्रिन्छ, आउने बित्तिकै त्यो चाहिँ फेरि अपोजिसनकोहरूले चाहिँ फेरि इस्यु बनाइहाल्छ, हुन्छ इस्यु बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो टिएमसी र प्रजातान्त्रिक मोर्चाको यो टफ अन्डरस्ट्यान्डिङ भएर भएको यो टफ अन्डरस्ट्यान्डिङ, किनभने टिएमसीले पनि आफ्नो उम्मेदवार दिइरहेछ तर आफ्नो झन्डा छैन छैन हेर्नुहोस् है। र नयाँ नयाँ प्रयोगहरू हुन्छ नि त, जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ नयाँ चिजहरू सुरु हुन्छ नि। अब अनित थापाले त्यही गर्यो, अब एक्लै लडिरहेछ तर उसले प्रोटोकलको हिसाबमा आफूभन्दा ठुलो मान्छेहरू बोलायो कि त झन् बिग्रिन्छ होइन। कालिम्पोङको 2016 विधानसभामा हाम्रो हर्कबहादुर छेत्री दाजुको चाहिँ नाम चाहिँ टिएमसीको लिस्टमा नआएको भए सायद जित्थ्यो होला, उहाँको र्युमर भयो टिएमसीको लिस्टमा हर्कबहादुर छेत्रीको नाम आयो भनेर र्युमर हुने बित्तिकै अब उहाँले जिल्ला बनाउने मान्छे चुनावमा हारे नि त। त्यसले गर्दाखेरि दार्जिलिङको गोर्खाहरूले चाहिँ बङ्गालले दिएको कुनै पनि चिजको चाहिँ शङ्का गर्छ, न त कति हजार घर बन्यो हेर्नुहोस् त, 15 बोर्डमा कम्ती हजार घर बन्यो, तर पनि बङ्गाल दार्जिलिङकोहरूले चाहिँ गोर्खाले चाहिँ के गर्छ भने बङ्गालले पनि दबाई पनि दे दबाई दिँदा पनि यो चाहिँ त्यो टेस्ट कोही मान्छेलाई टेस्ट गरेर मात्रै खान्छ क्या, पैसा नहो कि क्या भनेर क्या। अब त्यो एउटा जाति बिचमा एउटा जुन चाहिँ अब एउटा नराम्रो प्रकारको इस्टाब्लिस भयो, त्यो पनि स्ट्राटेजी अनित थापाले लिएको हो भन्ने चाहिँ मलाई लाग्छ क्या। तर यो काहीँ न काहीँ एउटा पोजिटिभ सङ्केत तपाईँ हेर्नुहुन्छ हुँदैन यसलाई पोजिटिभमा हेर्दाखेरि चाहिँ, किनकि क्षेत्रीयवादमा एउटा क्षेत्रले मात्रै एउटा डलाइरहेको छ एउटा, किनकि तपाईँले भन्नुभयो कि बिजेपीको हामीले हेऱ्यो भने बिजेपीको मात्रै झन्डा देखिरहेको हुन्छौँ, मर्चमा बिजेपी हुन्छ, तर टिएमसीको त हामीले एकवटा पनि हामीले देख्न सकेनौँ, किनकि टिएमसीको नेता त यहाँबाट गयो तर उनीहरूले सब बिजेपीकै झन्डा होइन बिजेपिएमकै झन्डा पक्रेर नै फैलाइरहेको हुँदाखेरि यसलाई हामीले यसलाई पोजिटिभ रूपमा हेर्नु सक्छ कि यो खालि एउटा प्रोपोगेन्डा मात्रै हो जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् यो त देखावटी हो भने झन् झन् डेन्जर हुन्छ, देखावटी हुन्छ डेन्जर, देखावटी हुन्छ झन् डेन्जर हुन्छ होइन। अब पार्लियामेन्ट डेमोक्रेसीमा जुन चाहिँ फेडरल स्ट्रक्चरमा सरकार राज्य सरकार केन्द्र सरकार र मुनिपट्टिको जुन जुन निकायहरूको बिचमा एउटा तालमेल हुनु एउटा सरकारी प्रोसेसहरू हो, तर राजनीतिक हिसाबमा एउटै हुनुपर्छ भन्ने जुन एउटा देशमा जुन एउटा नेरेटिभ तयार हुन्छ त्यो गलत हो। बिजेपीले भन्छ डबल इन्जिन, त्यो भन्नु गलत हो नि, किन ऊ त गणतन्त्रको विरोधमा छ नि त, च्यालेन्ज त त्यसरी गर्नु सकिन्छ नि होइन, केन्द्रमा भएको चाहिँ राज्यमा हुनैपर्छ भन्ने त गणतन्त्र विरोधी हो नि त। देशमा सरकारले हामीले दिएको ट्याक्स त्यो त सबै राज्यले बराबर पाउनु पर्यो, बराबर पाउनु पर्यो सबै, त्यो एउटा पार्टीको कारणले गर्दाखेरि त्यो साधारण जनता किन मर्दैछ, त्यो त माथि बसेको मान्छेले हेर्नुपर्ने हो नि त होइन। त्यसले गर्दाखेरि यहाँ पनि भन्दैछ अब होइन हाम्रो बङ्गालमा भएको कारणले गर्दाखेरि एमपी हाम्रो अझै राम्रो त्यो पनि भन्दैछ, त यति लामो हाम्रो गणतान्त्रिक एक्सर्साइजमा आएर पनि अहिलेसम्म पनि यो जुन चिजहरू साधारण जनतालाई नबुझाउनु चाहिँ हाम्रो दुर्भाग्य हो, एउटा हामी देश पछि गएको कारण पनि यही हो, किनभने जनताले रिक्स लिनु चाहँदैन नि त। आज हेर्नुहोस् 14 कि 12 13 उठ्यो भनेर भन्छ साधारण मान्छेले, के भन्छ किन उठिरहेको त्यो हार्ने त हो, किन उठिरहेको त्यो हार्ने त हो, अरे 2016 चाहिँ म हारेर यतिको तयार भएँ, 2016 म नहारेको भए एसेम्ब्लीमा म नहारेको भए यति पक्का भएर आउँथेन नि, सबै त निम्छरो छैन नि त हौ, सबै त मेरो उदन्त भाँचेको छैन नि त होइन, हार्ने बित्तिकै भाग्ने त सबै छैन नि त, म निस्के तयार भएर निस्केर अरू पनि तयार भएर। त्यसले गर्दाखेरि चाहिँ जित्नेलाई मात्रै भोट हाल्नुपर्छ भन्ने चाहिँ हो त्यो कुहिएको विचारधारा क्या, एउटा सङ्घर्ष गर्ने विचारधारा चाहिँ हुनुपर्छ। अब बिगारिरहेछ र उसले जितिरहेछ चेतना खोइ त्यसो भए, बिगारिरहेछ भने त हराउने निर्णय लिनु पऱ्यो नि त। त्यसले गर्दा हामी भन्छौँ मरेको माछा मात्रै समुद्रको बेगसँगै बग्छ क्या, जिउँदो माछाले चाहिँ समुद्रको उल्टा धारामा पनि बग्छ क्या, उल्टा धारा पनि बग्छ, त यो विचारधारा जुन छ नि त त्यसले त जित्दैनौ यता हाल्नुपर्छ भन्ने विचारधारा चाहिँ मरेको विचारधारा भन्छु म चाहिँ। उसकोमा कुनै सङ्घर्ष गर्ने उसकोमा विवेक छैन, चेतना छैन, र उसको विवेक र चेतना चाहिँ मरतुल्य हो भन्छु म भन्छु। तर तपाईँले ठिकै यो तपाईँ जुन खण्डन गर्नुभयो होइन, तर तपाईँको जुन पराजयमा तपाईँ जहिलेसम्म त्यसको कारणले गर्दाखेरि चाहिँ सिपिआरएमको मनोबल निकै घटेर चाहिँ उहाँले अहिले क्षमतै गरेको छैन कि आफ्नो क्यान्डिडेट दिउँ भनेर, त्यसलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ? होइन हामीले बात गर्दाखेरि उहाँले त्यही भन्नुभयो कि हामीले कृषि पदार्थ उठाएको थियौँ,
हाम्रो होइन मेन्डेटै पाउँदैन भनेर जुन प्रकारको उहाँको एकदम मनोबलै झरी गयो नि त. यस्तो हो, हेर्नुहोस् है, मनोबल चाहिँ विचारधाराले टेक्छ. अच्छा, मनोबल चाहिँ उसको आफ्नो क्रेडिबिलिटीले टेक्छ. दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिन जग्गामा हामीले इलेक्सन उठाएको 2016 त्यो पनि मेरै कारणले उठाएको. एज मिनट खोलेर हेर्ने भने त्यो इलेक्सन कन्टेस्ट गर्नुमा किशोर प्रधान र बिन्द्या डुक्पाको हात छ, जुन किशोर प्रधान र बिन्द्या डुक्पा आज सिपिआरएममा छैन. सबैभन्दा कम्ती भोट पाएको मैले, सबैभन्दा बेसी भोट पाएको खरसाङकोले, सबै सेकेन्ड हाइएस्ट दार्जिलिङले, थर्ड फर्स्ट म. आज किशोर प्रधानलाई दोष दिएर हुन्छ? दुईजना त उनीहरूसँगै थियो त अन्त, मैले भन्दा बेसी भोट पाएको त अन्त. तर म कम्ती भोट पाउनेले पनि किन सडकमा छु, किन मैदानमा छु? किनभने हामी सङ्घर्ष गर्नेले चाहिँ भोट कति पायो भन्ने कुरो होइन. होइन, सङ्घर्ष गर्नेले चाहिँ जनताले सुविधा पायो कि पाएन पो भन्ने कुरो त होइन. सत्तामा बस्नेले डेलिभर गर्छ, अपोजिसनमा बस्नेले अधिकार खोजिदिन्छ. यही त हो प्रक्रिया. त्यसले गर्दाखेरि हामी सत्तामा छैनौँ, केही दिनु सक्दैनौँ भनेर चाहिँ सत्ताको खाँदै बस्नु त भएन नि त. सत्तालाई त माग्दै गर्नु पऱ्यो नि त होइन. यो चाहिँ राजनीतिक उनीहरूको कारणले गर्दाखेरि नै सायद सिपिआरएमबाट मुनिसकेको राम्रो गरे. ल तर अब होइन, जान जाँदा यति भन्नुहोस् किनकि अहिले हामीले हेऱ्यो भने 19 जस्तो छैन, अहिले सजिलो छैन जुन प्रकारले बिजेपीले सजिलो होइन चालाक पाल लगाएको थियो भन्दाखेरि अहिले कन्टेस्ट धेरै गम्भीर कुरो छ भन्दाखेरि तपाईँको एनालिस्टले के भन्दैछ कि साँच्ची नै योपालि चाहिँ कस्तो खाले चाहिँ हुनेछ रिजल्ट जस्तो? मैले यसमा डिपली हेरेको छु नि. हेर्नुहोस् है, मलाई जनताले सोध्छ, फोन गर्छ, म्यासेज गर्छ, के गर्नु त्यसबाट? मलाई मेरो टेस्टमा पनि के अरे प्रश्न हो, त्यसमा के गर्नु त, कसलाई भोट हाल्नु त भन्छ होइन. अन्त मैले भनेको छु, यो त आज भनेको होइन, गोर्खाल्यान्ड एक्टिभिस्टसँगले धेरै अगाडि भनेको छ कि केन्द्र र राज्यको ध्रुवबाट चाहिँ अर्को एउटा ध्रुव निस्किनुपर्छ. पोलराइजेसन भयो क्या, कि केन्द्र कि राज्य, कि केन्द्र कि राज्य, टिएमसी बिजेपी, टिएमसी बिजेपी. अन्त हामी जल्दैले खेताला हो भनेर चाहिँ मैले भनेको छु, त्यो चाहिँ अहिले भनेको पहिल्यै भनेको छु. अब यो खेताला होइन र हामी मालिकै हो भनेर भन्यौँ चाहिँ मालिक हुने कोसिस गर्नु पऱ्यो होइन. मालिकै हुँदिनँ म, खेतालै हुन्छु भने त त्यो उसको कुरा हो. तर मालिक हुनुपर्छ भनेर भन्यौँ चाहिँ पहिला नोकरी गर्नु छोड्नु पऱ्यो नि त होइन र. मालिक हुनुको लागि चाहिँ पहिला नोकरी गर्नु छोड्नु पऱ्यो. खेताला गर्नु छोडेपछि पो म मालिक हुनुपर्छ भनेर मेरो विवेकले र मेरो हात खुट्टाले काम गर्छ. अब त्यहाँ खेताला पनि गर्ने मालिक पनि हुने त भएन नि त. त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्टसम्म चाहिँ खेताला नगर्ने, अब खेताला गर्छ, खेताला नगर्ने मालिक हुनेपट्टि हामी छौँ. त्यसले गर्दा यो मालिक हुँदाखेरि कति दुःख गर्छ, कति सङ्कट पर्छ, कति समस्या हुन्छ हामी झेल्दैछौँ. तपाईँ झेल्नुहुन्छ, तर तपाईँको जुन के किशोर प्रधान र किशोर प्रधानको समूहले चाहिँ के डिसाइड गर्छ यो पालिको भोट के हाल्नु हुँदैन? हामीले कति जनतालाई निर्देश गर्नु हो, खालि यसलाई भोट हाल, उसलाई भोट हाल, खालि भोट मिसिन त होइन नि हाम्रो गोर्खा त. हामीले भनेको छौँ जनतालाई, योपालि हामीले जनतालाई टेस्ट गरिदिएको, तिमी जेसुको गर र पनि हाम्रो अहिले आधिकारिक बयान आएको छैन. तपाईँले सोधिहाल्नु भएर मैले भनेको हो, हाम्रो आधिकारिक बयान आउँछ. किनभने म त एक्लै निर्णय लिँदिनँ, म त समूहलाई भन्छु कि मलाई चाहिँ दार्जिलिङको नेता जस्तो नबनाउनुहोस् है, निर्देश गर्दाखेरि चाहिँ मान्नुपर्छ भन्ने. हाम्रो सामूहिक निर्णयको कुरा आउँछ, नेतृत्वको कुरो हुन्छ, नेताको निर्णय होइन, नेतृत्वको निर्णय हुनुपर्छ. र म मेरो टिमसँग अवश्य बस्छु. कहिले बस्नु? अब त निकै, अब त्यो साथीहरूले मलाई भन्छ होला सायदै, म त अब अर्डर गर्दिनँ. साथीहरूले मलाई लु यसो गरौँ न त भनेर भने म त्यसो गर्छु. किनकि एउटा फेसको त भोट पनि भइसकेको छ होइन, 19 तारिकको भयो होइन, अब तपाईँको चलिरहेको छ भन्दाखेरि त निर्णय त तपाईँकोबाट छिटै आएको भए राम्रो हुन्थ्यो होला. कि किनकि तपाईँले जुन प्रकारले भन्नुभयो, इलेक्सन त भारतभरि भइरहेको छ नि त, लोकसभा इलेक्सन खालि यहाँ मात्रै भएको छैन नि त होइन. अनि भारतभरि हुनाले त सबैले त त्यो जनचेतना त पुग्नुपर्ने होला नि त. किनकि तपाईँले जुन समूह मान्नु भएको छ, तपाईँले त खालि दार्जिलिङको लागि मात्रै, गोर्खालाई मात्रै, गोर्खाल्यान्डको लागि भनेको होइन नि त, तर भारतभरि गोर्खा होइन, छोएर बसेको गोर्खाको लागि एउटा तपाईँले यो होइन मुहिम निकालेर निस्किनु भएको छ नि भने त कहीँ न कहीँ अपेक्षा त छ होला नि त. कि इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भन्नु मन लाग्यो कि, म पनि छक्कै परिरहेको छु क्या. अब हामीलाई बौद्धिक र भौतिक रूप, बौद्धिक र आर्थिक रूपमा ज जसले हामीलाई पार्टिसिपेसन गरेको छ नि त होइन, सल्लाह दिएको छ अथवा पैसाहरू दिएको छ, उनीहरू निस्पिक्री छ, सोधेको छैन उनीहरूले हामीलाई. हेर्नुहोस् है, हामीले गर्दै गरेको उनीहरूले बुझ्दैछ, हामीले बुझे हाम्रो बुझाइमा त उनीहरूले हाम्रो हामीमाथि सहभागी गर्दै सबै गर्दै गर्दैछ, हामीले गर्दा उनीहरूले बुझ्यो. तर एउटा यस्तो सेक्सन छ जो चाहिँ हामीसँग कहिले पनि थिएन है, म्याक्सिमम चाहिँ थिएन,
तर हामीलाई प्रोभोक गर्दैछ क्या त्यसो कसलाई हाल्नु त भोट हामीलाई प्रोभोक गर्दैछ म यति अनुभवी छु फेरि उसले प्रोभोक गर्दाखेरि म भइहाल्ने पनि होइन फेरि मलाई त्यो लेख्दैछ कतिले भन्दैछ त्यसो के गर्नु त तपाईँ पनि यता पनि होइन यता पनि त्यसो के गर्नु त भनेर मलाई बाई नेम पनि कतिवटा नाम बजेर सोध्दैछु मैले भनेको हाम्रो अफिसियल स्टेटमेन्ट छैन सायद नआउनु पनि सक्छ हामी जनतालाई छोड्छौँ योपालि ट्युसन नगरिकन पास भयो त भनेर क्या अब अहिले त ट्युसन गरेर मात्रै पास हुने खालको अभ्यास छ नि त स्कुलतिर पनि हो ट्युसन पढेन भने त पासै हुँदैन त्यसले गर्दा गरिब घरानाको मान्छेहरू त कसरी ट्युसन पढ्छ सम्झिनुहोस् हामी गरिब घरानाको गोर्खाहरू हौ हाम्रोमा ट्युसन पढ्ने पैसै छैन उसले आफै पढ्नुपर्छ अब मतलब कि यो सब जनताको माथि नै छ जनताले अध्ययन गर्नु पर्यो होइन हामीले अस्ति भनेको छौँ कि लिफलेटमा हामीले भनेको छौँ गोर्खाल्यान्ड निकासको निम्ति के गर्नु हुँदैन हामी लिफलेट भनेको छौँ के गर्नुपर्छ हामीले त छोडेर पठाएको छौँ जनताको पुगेको छ त्यो सायद अध्ययन गर्दै होला त्यसले गर्दाखेरि अनि अर्को कुरा हामीले भनेको छौँ कि जसले जिते जसले हारे पनि फरक पर्दैन फरक पर्दैन यो सङ्घर्षमा फरक पर्दैन जबसम्म जनता सचेत हुन्छ जनता सचेत भइदिएन भने चाहिँ हामीलाई डर लागेको ठाउँ चाहिँ कहाँ हो भने नि एउटा कुरो चाहिँ के लाग्छ भने अब यो गणतान्त्रिक सङ्घर्षमा यो वैचारिक सङ्घर्षमा बाधाहरू चाहिँ के हो भन्दाखेरि चाहिँ ठुल्ठुलो शक्तिहरू हो नि त बाधाहरू होइन जनताले खास कुरो नबुझोस् ठुल्ठुलो शक्ति हो नि त अनि म जनतालाई यसो भन्छु म मेरो टिमलाई यसो भन्छु समस्या यदि तपाईँले बुझ्नुभयो भने सेल्फ मोटिभेसन गर्नुहोस् प्रश्न गर्नुहोस् आफूले आफैलाई जबसम्म सेल्फ मोटिभेसन हुँदैन तबसम्म कसैले मोटिभेसन गरेर चाहिँ हुँदैन जबसम्म सेल्फ मोटिभेसन हुँदैन तपाईँले कसैले मोटिभेसन गरेर हुँदैन हाम्रो देशमा हेर्नुहोस् विभिन्न धर्मको क्लासहरू त भइबस्छ नि त होइन प्रवचनहरू त भइबस्छ नि त यति विघ्न प्रवचन हुन्छ हाम्रो तर मैले प्रवचनमा त 10% पनि मोटिभेसन भएको देख्दिनँ किनभने त्यो प्रवचन गरिन्जेल मात्रै सुन्छ किनभने ऊ चाहिँ त्यहाँ केही डरले गएको क्या त्यहाँ मैले त भगवान्कोमा जानै पर्छ मैले सुन्नै पर्छ त्यो डरले गएको त्यहाँ है तर उसको बोध भयो मैले केही गर्नुको लागि मैले के सिक्नुपर्छ भनेर यदि जानु भने चाहिँ नि ऊ तयार भएर आएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ प्रत्येक जनतामा चाहिँ प्रत्येक मान्छेमा चाहिँ सेल्फ मोटिभेसनको आवश्यकता छ म तयार हुनुपर्छ अब उहाँले आफै निर्णय गर्नु उहाँ आफै निर्णय गर्नु तर अर्को सबसे ठुलो है क्वेसन के छ भन्दाखेरि के अरे किशोरज्यू तपाईँले जुन प्रकारले भन्नुभयो कि ठुल्ठुलो मिडियाहरू आएको छ यहाँ होइन गोर्खाल्यान्डको आवाज उठाउँदैन जस्तो कि तर त्यो चिज त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि त गर्नु सक्ने हो मिडियाको अगाडि जस्तो कि ठुल्ठुलो नेताहरू आउँदैछ इलेक्सनको समयमा धेरै नेताहरू चढ्छ चढ्दाखेरि त्यतिखेर गोर्खाल्यान्ड समूहले चाहिँ जुन प्रकारको एउटा मुहुर निकालेको थियो योभन्दा पहिला इलेक्सनभन्दा पहिला हामीले हेरौँ जग्गा जग्गा तपाईँहरू पदयात्राहरू गर्ने गोर्खाल्यान्डको लागि तपाईँहरू होइन पुरा एकदम त्यो गरिरहेको थियो लिफ्टेड बाँडिरहेको थियो त्यो चाहिँ किन हामीले देख्नु सक्दैनौँ यतिखेर चाहिँ होइन हामीले अलिकति मात्रै हाम्रो ढिलो भएको खासमा एक दुईवटा प्रोग्राम चाहिँ हामीले मिस गऱ्यौँ होइन त्यो कतिवटा कारणहरू छ हाम्रो है त्यही मात्रै हाम्रो मिस भयो तपाईँले ठिकै प्रश्न उठाउनु भयो मैले पनि त्यो कुरोहरू उयो गरेर फेस गरिरहेको छु यसमा अब हाम्रो पनि कतिजना साथीहरूको व्यस्तता अलिक पारिवारिक होइन यो त फेरि इम्पोर्टेन्ट समय इम्पोर्टेन्ट हो किनकि जब राष्ट्रिय मिडियाले जब यो कभरेज गर्दैछ भनेपछि राष्ट्रिय मिडियाले त्यो मेसेज आउने एउटा समूह चाहिँ छ किनकि अहिले त तपाईँहरूले अलग्गै एउटा ठाउँ पाउनु हुँदैछ नि त अहिलेसम्म त तपाईँले लोकलको ठाउँ पाउनुहुन्छ लोकलमा त राष्ट्रिय लेभलमा जान्छ नि तपाईँको मेसेज कि समूह छ जसले गोर्खाल्यान्डको डिमान्ड लगातार मागिरहेको छ भन्दाखेरि त उता त आउँछ नि त होइन तपाईँले यति राम्रो कुरा गर्नुभयो कि यो कुरामा म तपाईँसँग सहमत छु है त्यो हाम्रो दुर्बलता भयो म स्वीकार गर्नुलाई मलाई केही पनि आपत्ति छैन किनभने मेरो व्यक्तिगत फाइदा नोक्सानको लागि गरेको होइन तर एउटा कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ दार्जिलिङमा जब हामीले पोस्टर गऱ्यौँ र हामीले पोलिटिकल पार्टीलाई खुला पत्र लेख्यौँ नि द प्रिन्ट भन्ने युट्युब च्यानलले मलाई प्रश्न गरेँ हेर्नुहोस् है मैले सर्च गरेर हेर्दा द प्रिन्ट भन्ने त ठुलो युट्युब च्यानल रहेछ हजुर होइन म छक्कै परेर खुसी लाग्यो क्या मलाई त्यो युट्युब च्यानलले मलाई धेरै भिडियोहरू माग्यो क्या अब हाम्रोमा संसाधनको कमी छ हाम्रोमा भिडियो खिच्ने त्यति मान्छे थिएन मेरोमा भएको पोस्टरहरू पठाइदिए मेरोमा भएको डकुमेन्ट्सहरू पठाए त्यति नै पठाइदिए र उसले भिजुअल न्युज बनाएन उसले चाहिँ प्रिन्ट न्युज बनाए क्या र मलाई पठायो नम्बर वान नम्बर टू कुरो एउटा त्यस्तै प्रकारले मलाई दिल्लीबाट बनायो है ऊ आफू सरकारी आधिकारिक रूपमा उसले परिचय दियो होइन र उसले भन्यो तपाईँहरूको पोस्टरको जवाब आयो राजनीतिक पार्टीबाट भन्नु मलाई भन्यो तपाईँ को बोल्नु हुँदैछ भन्दाखेरि होइन हामी पनि अब
हेर्दैछु नि त तपाईँहरू एक्टिभिटिजहरू हेर्दैछु. अब यस्तो ठुलो चुनाव भइरहेको छ, त्यो चुनावमा तपाईँहरू चाहिँ सरकारको विरोधमा स्ट्यान्ड गरिरहनु भएको छ, त्यो त सरकारको निकायले त हेरिरहेछ नि त होइन. जस्तो मैले बजगाईजीकै मैले कुरा सुनेँ होइन, उहाँलाई पनि होम मिनिस्टरबाट फोन आयो भन्ने कुराहरू त मैले पनि सुनेँ नि त होइन. त्यसले गर्दा सरकारको निकायहरू त यति यति बेला त एक्टिभ छ नि त, र हामीले पोस्टर टालेको कुरो चाहिँ दिल्लीमा पनि पुगेको रहेछ नि त. त्यही कारण त फोन आयो मलाई होइन. हामीले पोस्टर टालेको त अब त्यो युट्युब च्यानलले नि त सुनेको रहेछ नि त. सुने तर होइन, तर यतिखेर त अझै तपाईँले त्यो होइन गति अगर बढाएर गरेको भए चाहिँ, निरन्तरण गरेको भए चाहिँ सायद त्यसको फ्रुटफुल सायद पहिलाको समयमा 50% हुन्थ्यो, तर अहिले 100% पाउनुहुन्छ. त्यो गतिविधिहरू धेरै तपाईँले ठप्प गरिदिनु भयो नि अचानक. होइन अचानक होइन, हाम्रो एक दुईवटा प्रोग्राम चाहिँ हुनेवाला थियो कि, तर त्यो मिस भयो. हामीले मिस भयो कतिवटा हाम्रो के भनौँ अब अलिकति कम्युनिकेसनको प्रब्लम्स भयो है. अब हाइवे बन्द भएकोले गर्दाखेरि कम्युनिकेसन अब हाम्रोमा फेरि कोही यताबाट जाने कोही उताबाट जाने त्यस्तो हुन्छ क्या अब होइन. हामी त एउटा गाडीमा घुरुरु जाने त छैन फेरि त्यस्तो सुविधाहरू. त्यसले गर्दाखेरि अब हाम्रोमा हेर्नुहोस्, अब तपाईँकै माध्यमले म जनतालाई पनि फेरि पनि भन्छु होइन, हाम्रोमा फन्डको क्राइसिस छ है. एउटा प्रोग्राम गर्दाखेरि कमसेकम 5-6 हजार खर्च हुन्छ होइन, फन्डको क्राइसिस छ. अनि अब त्यसभन्दा पछाडि हाम्रो त्यो पब्लिसिटीको समस्याहरू छ होइन. दुईजना भाइ हाम्रो पब्लिसिटीको लागि काम गर्दै थियो, एकदमै बेकारी, ऊ कामको खोजीमा निस्क्यो अब है. अब हामीले काम नगर भन्न सक्दैनौँ, प्योरली बेकारी मान्छे हो. त्यसले गर्दा त्यो भाइ दुईजना कामको खोजीमा निस्क्यो. अब अझै पनि आज बिहान मात्रै मेसँग कुरा भयो, अझै 15 दिनको समय दिन सक्दिनँ भनेर भनिरहेछ होइन. त्यसले कसैको घरमा बिहा पऱ्यो होइन, कसैको घरमा अब हाम्रो सानो परिवारमा एकजना पनि मिस भयो भने चारवटा चक्कामा एउटा चक्का पनि पङ्चर भयो भने त स्पेयर चक्का पनि धुनु पऱ्यो. त्यसले गर्दाखेरि तपाईँको माध्यममा आज म यही भन्छु, भौतिक रूपमा आर्थिक रूपमा आउनुहोस् अगाडि होइन. अहिले त हामी युद्ध लड्नु छैन नि त, विचारको युद्ध हो यो. यति बेला तपाईँहरू सबै जोडेर आउनुहोस्, नत्र भने हाम्रो मुद्दालाई छोपिसकेको छ. अब यसलाई अझै छोपेर डढेलो लाउनु बाँकी छ. डढेलो लाउनु भन्दा अगाडि चाहिँ हामीले यो छोपेकोलाई चाहिँ निकालेर हामीले फेरि सडकमा ल्याउनुपर्छ, सडकमा ल्याउनुपर्छ. तर तपाईँहरूले चाहिँ एउटा राष्ट्रिय लेभलको यो मुभमेन्ट तपाईँले बन्नु भएको छ, तर स्पेयर टायरहरू चाहिँ राख्नु पनि जरुरी छ. एकदम स्पेयर टायर राख्नु भएर तपाईँले गाडी थप्प गरेर राख्नु भन्दा, किनकि तपाईँले एउटा राष्ट्रिय लेभलमा तपाईँले भन्नुहुन्छ कि म गोर्खाल्यान्ड मुभमेन्ट निकालेको छु, राष्ट्रियभरिको गोर्खाल्यान्ड तपाईँले होइन रिप्रेजेन्ट गर्नुहुँदैछ भनेपछि चाहिँ तपाईँले स्पेयर टायर राख्नु पर्छ, ताकि गाडी चाहिँ कुद्दै गरोस् होइन. तपाईँलाई तपाईँको कुरो धेरैले चाहिँ भन्छ क्या, ढाँट्छ क्या है, बिमारी ढाँट्छ कतिले क्या. अब म चाहिँ आफ्नो बिमारी पनि ढाँट्दिनँ होइन. यो हाम्रो सङ्घर्ष चाहिँ जनताको सङ्घर्ष हो. हाम्रो समस्या जनताले बुझ्नु पऱ्यो नि त. जनताले मलाई ढोङ देखाएर मै गर्छु. सुभाषजीले जीले नि त दिल्ली जाँदाखेरि मै ल्याउँछु भनेको, दिल्ली जाँदैपछि म गोर्खाल्यान्ड लिएर आउँछु भन्नुभएको. विमलजीले जीले नि त डेडलाइन दिएको गोर्खाल्यान्ड ल्याउँछु भनेर. तर म चाहिँ के भन्छु भने नि, गोर्खाल्यान्ड चाहिँ जनताले ल्याउँछ. अच्छा, दुःख सुख सबै जनताले बुझेको हुनुपर्छ, के अभाव चाहिँ जनताले बुझेको हुनुपर्छ. म चाहिँ किशोर प्रधान चाहिँ त्यो छडी हराएर गोर्खाल्यान्ड ल्याउँछु भने, अब पहिलाको नेताहरू चाहिँ म मान्दिनँ आफूलाई नेता. जनता प्रत्येक जनता हेर्नुहोस्, एउटा कुरा बताइदिन्छु म, राजनीतिक आन्दोलन त एउटा जग्गामा छ, तर सरकारको निकायहरू त गाउँ गाउँमा पसेको छ नि त. आन्दोलन किन गरेको, ए किशोर प्रधानले बोलाएर गएको नि, त्यो त मलाई एक्लै किन्दा त सरकारलाई फाइदा भएको त. अन्त यसरी त भएको दार्जिलिङको आन्दोलन, किशोर प्रधानको कुरा त सुन्ने रहेछ भने किशोर प्रधानलाई क्र्याप गरिदिएपछि त अन्त सकिएको कुरा त. मेरो भनाइ चाहिँ के भन्दाखेरि चाहिँ, गोर्खाल्यान्डको आवश्यकता चाहिँ किशोर प्रधानले भनेर गएको होइन, भन्नुपर्छ जनताले, यो मेरो आवश्यकता हो नि त. यो कुरा चाहिँ अर्को र मेरोमा फरक चाहिँ यस्तै छ कि, म माथि डिपेन्ड हुनु होइन, आफूमाथि डिपेन्ड, आफूमाथि डिपेन्ड. ल ठिकै छ, जाँदा जाँदा यति भनिदिनुहोस्, जो नयाँ भोटर्सहरू पनि छ, धेरैले नयाँ भोटर्स छन्, युवाहरू छ होइन, उनीहरूलाई के भन्नुहुन्छ यो भोटर्समा चाहिँ कस्तो कुन निर्णय लिएर चाहिँ उहाँले भोट गर्नुहोस् त. हेर्नुहोस्, अब हामीले यो चुनाउलाई चाहिँ नयाँ वैचारिक क्रान्तिको बीजारोपण भनेर हामीले हेरेको छौँ. तपाईँहरू नयाँ भोटर्सले इन्जोय गर्नुहोस्, भोट हाल्नुहोस् है. तर 18 वर्ष पुग्नु भएको तपाईँ नयाँ हुनुहुन्छ भने कमसेकम तपाईँलाई 4-5 वर्ष अगाडिको कुराहरू थाहा छ, अनि तपाईँ अध्ययनशील हुनुहुन्छ भने 4-5 वर्ष पछाडि के हुन्छ त्यो तपाईँलाई थाहा हुन्छ, किनभने तपाईँहरू अहिले माइन्डसेट भएर बस्नु भएको छैन. त्यति अध्ययन गर्नुहोस्, अनि अब यो जातीय सङ्घर्षलाई चाहिँ आफ्नो हातमा आफ्नो नेतृत्वमा यो चुनाव के अरे यो सङ्घर्ष अगाडि बढाएर लानुको लागि चाहिँ परम्परा र प्रायोजित सङ्घर्षबाट चाहिँ हामी मुक्ति पाउने योजनाबद्ध तपाईँहरूले मानसिक हिसाबले तपाईँ तयार हुनुहोस्. गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चुनावपछि पनि, काउन्टिङ पछि पनि, नयाँ सरकार गठनपछि पनि,
मैदान भन्छ तपाईहरुले हामीलाई हेर्नुस् अनि हाम्रो धेरै कार्यक्रमहरु तपाईलाई मन पर्यो भने तपाई स्वेच्छाले यो संघर्षमा सामेल हुनुस् म तपाईहरुलाई यही भन्न चाहन्छु ल होस् त धेरै धन्यवाद धेरै धेरै धन्यवाद समय दिनु धेरै धेरै धन्यवाद।